चाहिँ राख्ने र हाम्रा जिज्ञासाहरूको चाहिँ निरूपण गर्ने, हामी जल्दा बल्दा विषयवस्तुहरूलाई एकअर्कामा आदान प्रदान गर्ने जुन एउटा महत्त्वपूर्ण कार्यक्रममा आज जुटेका छौँ। गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट हाम्रो केन्द्रीय कार्य समितिका अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। त्यसै गरी गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिवज्यू हामीसँग हुनुहुन्छ। हामी महासङ्घको केन्द्रीय कार्यालय र प्रदेश कार्यालयका कर्मचारी साथीहरू यहाँ उपस्थित भएका छौँ। म देशभरिबाट जुट्नुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक स्वागत अभिवादन भन्न चाहन्छु। मैले यहाँ देखिरहेको छु काठमाडौँबाट धेरै सञ्चारकर्मीहरू जुट्नु भएको छ। CIN को केशव भुलजीले अन गर्नुभयो, कान्तिपुरको राजेश मिश्रजीहरू हुनुहुन्छ, सुदीपजीहरू हुनुहुन्छ, त्यस्तै गरेर कुजीहरू हुनुहुन्छ। धेरैको नाम लिन भुलियो भने पनि माफ गर्नुहोला। काठमाडौँ बाहिरबाट मैले देख्दैछु बागलुङबाट प्रकाश बराल जोडिनु भएको छ, बुटवलबाट भगवती पाण्डेज्यू जोडिनु भएको छ, त्यसरी विराटनगरबाट सुशीला पाठक जोडिनु भएको छ, जनकपुरबाट मनिका झा लगायत साथीहरू हुनुहुन्छ। मैले धेरैजनालाई देखेको छु। सुर्खेत, धनगढी, पोखरा, त्यसपछि बुटवल, विराटनगर, हेटौँडा, जनकपुर, धेरै ठाउँबाट हामी आज जुटेका छौँ। यद्यपि विषयवस्तुहरू अब यहाँहरू सबैले पक्कै पनि मन पराउनुहुने विषयवस्तुहरू यहाँहरूको छलफल र लेखनका लागि पक्कै योग्य हुने हाम्रो अपेक्षा छ। गाउँपालिका राष्ट्रिय महासङ्घले गत साउनको अन्तिम हप्तामा महासङ्घको केन्द्रीय सचिवालयको बैठक बसेर विभिन्न विषयहरूमा छलफल गरेको थियो र ती छलफलमा उठेका विषयवस्तुहरू र त्यहाँ लिएका कतिपय निर्णयहरू कार्यान्वयन गर्न नेपाल सरकारका सम्बन्धित मन्त्रालय र निकायहरूमा पुग्नको लागि अलि जटिलताहरू थिए। त्यसैले ती विषयहरूलाई हामीले सम्बन्धित मन्त्रालय र कार्यालयहरूमा सर्कुलेट गरिसके सञ्चार माध्यमहरूबाट पनि हाम्रा धारणाहरू, हाम्रा विषयहरू उजागर गर्नुपर्छ भनेर आज यो कार्यक्रम आयोजना गरेका छौँ। यति बेर हामीसँग यो स्क्रिन डिस्प्ले बक्समा 40 जना सहभागीहरू छौँ। म ढिलो नगरिकन आजको यो कार्यक्रममा हाम्रा विषयवस्तुहरू, यो आज सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा गाउँपालिका राष्ट्रिय महासङ्घका विषयवस्तुहरू, धारणाहरू, सवालहरू राखिदिनको लागि म हाम्रा महासचिव वंशलाल तामाङज्यूलाई अनुरोध गर्दछु र राखिएका विषयवस्तुहरू उप यहाँहरूका जिज्ञासाहरू हुनेछन् र जिज्ञासाहरूको निरूपणका लागि हाम्रा केन्द्रीय अध्यक्षज्यू हामीसँगै हुनुहुनेछ र उहाँले थप यहाँहरूका जिज्ञासाको निरूपण गर्नुहुनेछ। र आफ्ना जिज्ञासाहरू लेख्नको लागि मेरो जिज्ञासा छ भनेर हजुरहरूले रेज ह्यान्ड गर्नुभयो भने यहाँहरूलाई पालै पालो अवसर दिने नै छौँ। अनुरोध र आग्रह गर्दै म महासचिवज्यूलाई यो विषयको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद विमल सर। गाउँपालिका राष्ट्रिय महासङ्घका आदरणीय अध्यक्ष होमनारायण श्रेष्ठज्यू, हाम्रो जुम मिटिङमा जोडिनुभएका कार्यकारी निर्देशकज्यू लगायत सम्पूर्ण महासङ्घका कर्मचारी मित्रहरू र देशभरिबाट जोडिनुभएका सञ्चारकर्मी मित्रहरू सबैलाई गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। खास गरी मुलुकमा चैत्र 11 गते सङ्घीय सरकारले लकडाउन सुरु गरेदेखि अहिलेसम्मको अवस्थामा कोभिड-19 को सङ्क्रमणको स्थिति हामीले विभिन्न उतार चढावको बीचमा झेल्दै आएका छौँ र यसको फ्रन्ट लाइनमा बसेर काम गर्ने सञ्चारकर्मी साथीहरू जसरी जोखिम मोलेर गरिराख्नु भएको छ, स्वास्थ्यकर्मी साथीहरू जसरी जोखिम मोलेर यसमा जोखिम उठाएर भए पनि तपाईको चाहिँ सेवामा लाग्नु भएको छ, त्यसै गरेर जनप्रतिनिधि साथीहरू पनि अब एक किसिमले फ्रन्ट लाइनर नै भन्दा हुन्छ। त्यसमध्येमा पनि हामी गाउँ स्थानीय तहमा
काम गर्ने, स्थानीय तहमा जिम्मेवारी सम्हाल्ने जनप्रतिनिधि साथीहरूको अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुपर्ने परिस्थिति सिर्जना भयो र हामीले आजका मितिसम्म आइपुग्दा हाम्रो आफ्नो स्थानीय स्रोत साधन लाई समुचित परिचालन गर्दै कोभिडलाई समुदाय लेभलमा संक्रमण हुन नदिनका निम्ति हामीले जे जति प्रयासहरू गर्यौं, अहिलेको सेकेन्ड वेभ आइसकेपछि अब सबै समुदायमा कोरोना संक्रमण भइसकेको अवस्था छ र तैपनि यो बीचमा कोरोनाको संक्रमणको बीचमा पनि हामीले जनतालाई सेवा प्रवाह गर्नुपर्ने विकास निर्माणको कामहरूदेखि लिएर सेवा प्रवाहका अरू अन्य कामहरू पनि स्थानीय तहले सुचारू रूपमा गर्दै आइरहेका छौं र महासंघले पनि अब आफ्नो यो 460 वटा सदस्य स्थानीय सरकारलाई बेला बेलामा चाहिँ यो कोभिडको संक्रमणको बीचमा चाहे योजना तर्जुमाको कुराहरू भनौं चाहे अरू अन्य यो विकास खर्च खास गरी दायित्व सृजना भएका विकास खर्चलाई संघीय सरकारले प्रदेश सरकारले सुनिश्चित गर्नुपर्छ भन्ने खालका थुप्रै प्रयासहरू हामीले कोभिड-19 का बीचमा पनि गर्यौं। फलस्वरूप धेरै सकारात्मक कुराहरू पनि तपाईको संघीय सरकारले बजेटको सन्दर्भमा निर्णयहरू गरिएको छ र त्यो अहिले निर्णय कार्यान्वयन गर्ने चरणमा पनि पुगेको अवस्था छ। तैपनि यी सबै कुराको बारेमा हामीले खास गरी यो हामी प्रत्यक्ष रूपमा भौतिक रूपमा प्रेसका साथीहरूसँग उपस्थित भएर हामीले आफ्ना गतिविधिहरू शेयर गर्ने सक्ने वातावरण बनेन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले कमसे कम हामीले गरेका प्रयासहरू र अझै पनि संघीय सरकार र प्रदेश सरकारको बीचमा स्थानीय सरकारको बीचमा अझै पनि केही लिङ्कहरू छन्, ग्यापहरू छन् भनेदेखि त्यो कुरालाई पनि अब मिडियामा महासचिव के प्रब्लम हो कि युवा सर तपाईहरुले सुनिदिनु भएको छ? उहाँकोमा महासचिवको प्रब्लम हो सर। उहाँको प्रब्लम भयो हजुर। अध्यक्षज्यू लाइनमा हुनुहुन्छ भने अध्यक्षज्यू हुनुहुन्छ, एकपल्ट खबर गरौँ त। हजुर इस्यु गर्नुभयो हुन्छ त। एकछिन पर्ख्यौं महासचिवको भएन भने विमल सरले नै भाषण गर्नुभयो नि हुन्छ। महासचिवलाई टक्क फोन गरेर विमल सरले भाषण गरौँ न। राजेन्द्र सरले फोन गरौँ। मैले फोन गर्दैछु। विमल सर रेडी? ल हुन्छ, हामी कन्टिन्यू गरौँ है त। हो कति बेला लाग्छ? म त्यही त हामी रोकेर बसौँ? होइन रोकेर त नबसौँ, यहाँ सबै पर्खिरहेछ। उहाँले 1 मिनेट भन्नुभएको छ। कनेक्सन टुटेछ, फेरि अहिले जोडिदिए हुन्छ।
उहाँकै ढिलै होला जस्तो छ। विमल सर कन्टिन्यू गर्ने हो जस्तो लाग्यो। हुन्छ, यसलाई अफ गरेर अन गर्नु नि त। यहाँ के डिस्प्लेमा केही समस्या छ? केही आयो, किन डिस्प्ले आयो यस्तो? हजुर, ल अब सेयर गरौँ त। सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू, हामी केही प्राविधिक समस्याको कारणले गर्दा क्षमा भन्न चाहन्छौँ। महासचिवज्यू जोडिँदै हुनुहुन्छ। उहाँ आफ्नो दुर्गमको गाउँपालिका सिन्धुपाल्चोकको इन्द्रावतीदेखि जोडिनु पर्ने हो। इन्टरनेटको समस्या पक्कै हुन्छ। काठमाडौँमा पनि समस्या हुन्छ। ल महासचिवज्यू जोडिनु भयो जस्तो छ। ल जोडिनु भयो। ल हजुर, ल महासचिवज्यू जोडिनु भयो? हजुर, जोडे सरी। ल हजुर, अब बोलौँ। कन्टिन्यू गरौँ हजुर, हामी कुरिराख्यौँ। हो, हस्, सरी, एकदम डिस्टर्ब भयो साथीहरूलाई। मैले भन्दै थिएँ, अनि 100 जनाभन्दा बढ्ता स्थानीय तहका जनप्रतिनिधि साथीहरू सङ्क्रमित हुनुभएको छ र सिद्धार्थनगर नगरपालिका र चितवनको भरतपुर महानगरपालिकाका 2 जना सदस्यले चाहिँ कोरोनाका कारणले निधन हुनुभएको छ। यो दुःखद खबर हो। अब यही बिचमा हामीले अब खास गरी आजको मिटिङको उद्देश्य चाहिँ गत आर्थिक वर्षमा, यो खास गरी गत आर्थिक वर्ष होइन, यो चालु आर्थिक वर्षमा सङ्घीय सरकारले वित्तीय समानीकरणको बजेटको आकारलाई गत वर्ष जतिकै यथावत राख्यो र खास गरी विशेष र यो समपूरक बजेटहरू चाहिँ तपाईँ सशर्तका बजेटहरूको आकार चाहिँ तपाईँको चाहिँ यो केन्द्रीय तहमा नै बेसी नै के भन्छ राखेको अवस्था भयो र वित्तीय यो हस्तान्तरणको तपाईँको चाहिँ फर्मुला अनुसारले पनि, अब नीति अनुसारले पनि यो तल्लो तहमा बढ्ता विकास निर्माणको कामहरू हुने भएको हुनाले तल्लो सरकारमा बढ्ता विनियोजन गर्नुपर्ने अवस्था हुँदै पनि यसपालि तपाईँको त्यो हुन सकेन। अनि तपाईँको चाहिँ अहिले यो अवन्डाको रूपमा केन्द्रीय मन्त्रालयमा कहाँ तपाईँको चाहिँ बजेट छ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिले सङ्घीय सरकारले के काम कारबाही अगाडि बढेको छ भन्ने बारेमा हामीलाई पनि अहिले खासै चाहिँ अब आधिकारिक रूपमा जानकारी पनि नआएको र तपाईँको चाहिँ हामीले अलिकति सङ्घीय सरकारलाई खबरदारी गरेर यो कार्यक्रमहरू चाहिँ सम्बन्धित मन्त्रालयले अब अलिकति पारदर्शी हिसाबले र वैज्ञानिक हिसाबले आवश्यकताको आधारमा तपाईँको चाहिँ विनियोजन गर्ने तपाईँको चाहिँ पारदर्शी प्रणाली चाहिँ अवलम्बन गरियोस् भनेर चाहिँ हामीले तपाईँको चाहिँ केही मन्त्रालयहरूको कार्यक्रमहरूलाई यहाँ हामीले हाइलाइट गरेका छौँ। त्यो यहाँहरू समक्ष स्क्रिनमा पनि सेयरिङ भएको छ। म केही कुराहरू राख्न चाहन्छु। जस्तो सङ्घीय मामिला मन्त्रालय स्क्रिन देखिएको छैन महासचिव, स्क्रिन छैन है? राजेन्द्र सर, स्क्रिन देखिनु भएको छैन भन्ने कुरा आयो, नभए म पढेर सुनाउँछु। स्क्रिन देखिएको छैन, म फेरि स्टप गरेर फेरि गर्छु है त। हस्, देखिएको छ अहिले? अहिले देखिनु भएको छ? देखिरहेको सर, देखिरहेको। स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब मैले अलिकति बुदागत रूपमा केही कुराहरू यहाँ समक्ष वाचन गर्न चाहन्छु। जस्तो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत हामीले चाहिँ यो मन्त्रालयलाई के अनुरोध गरेका छौँ भने गाउँपालिकाहरूको प्रशासनिक नेतृत्व नेपाल सरकारबाट खटाएको अधिकृतबाट हुने कानुनी व्यवस्था भए पनि आजसम्म करिब 1/4 पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत खटाउन सकेको छैन। यो अहिलेको अवस्था हो। खटाइएका स्थानमा समेत दक्ष र अनुभवीलाई नपठाएर भर्खर प्रमोसन भएका र लामो समयदेखि विकासे अड्डामा काम नगरेकाहरूलाई पठाइएको छ। अनुभवी र दक्ष अधिकृतहरूलाई न्यून कार्यभार भएका मन्त्रालय र आयोगहरूमा अनावश्यक दरबन्दी तयार पारी राजधानी र ठुला सहरहरूमै बस्ने प्रवृत्ति देखिएको छ। यो सबभन्दा मुखरित समस्या हो, जसको समाधानको लागि नेपाल सरकारले 1 सेकेन्ड पनि ढिला गर्न नहुने हाम्रो धारणा छ। अहिले पनि
धेरै स्थानीय तहहरूमा प्रशासकीय अधिकृत छैनन् र भए पनि तपाईँको चाहिँ क्षमतावान छैनन् र तपाईँको चाहिँ एउटा प्रशासकीय अधिकृतको भरमा हामीले स्थानीय सरकार सञ्चालन गर्नुपर्ने बाध्यता छ। यो प्रशासनिक सङ्घीयताको त सबभन्दा ठुलो पार्ट हो। यो पार्ट चाहिँ तपाईँको अहिले पनि ल्याकिङ छ। यो हामीले मिडियालाई प्रेसलाई चाहिँ यो कुरा हामीले चाहिँ अब राख्नुपर्ने अवस्था आयो। दोस्रो, अर्थ मन्त्रालय योजना आयोगसँग हाम्रो गुनासो के छ भने कोरोना महामारीका कारण निर्माण सम्पन्न हुन नसकेका अघिल्लो आर्थिक वर्ष सङ्घीय सम्पूर्ण तथा विशेष अनुदान अन्तर्गतका स्थानीय कार्यक्रम आयोजनाहरूको लागि सम्बन्धित जिल्लाका कोलोनीका मार्फत विवरण माग भएकोमा हालसम्म स्रोत सुनिश्चितताको ठोस निर्णय आउन सकेको छैन। तसर्थ यस प्रकृतिका के कति आयोजनाहरूमा स्रोत व्यवस्था हुने हो सोको जानकारी यथाशीघ्र जानकारी गराउनुपर्ने देखिन्छ। यो बारेमा अघि हामीले भन्यौँ अलिकति सकारात्मक चाहिँ उहाँहरू के हुनुभयो भन्दाखेरि ल तपाईँहरूको चाहिँ अब 6 महिना टेन्डर भएर चाहिँ अब दायित्व सृजना भएका योजना 6 महिना त्यहाँ थप गर्ने कुरो चाहिँ भन्यो, तर स्रोतको सुनिश्चितताको चाहिँ ग्यारेन्टी चाहिँ अहिलेसम्म भएको छैन। हामीले यही भन्नु खोजेका हौँ। अर्को एउटा सञ्चार तथा सूचना तथा सञ्चार मन्त्रालयसँग सम्बन्धित छ। आजका दिनमा देशभरका करिब 40 गाउँपालिकामा गाउँपालिका केन्द्रमा टेलिफोन र इन्टरनेटको पहुँच छैन। आसपासको बस्तीलाई समेत सेवा पुग्ने गरी नेपाल टेलिकमको टावर स्थापना गर्नु अति आवश्यक छ। सुदूरपश्चिमको बझाङ, दार्चुला र बाजुरा, कर्णाली प्रदेशका जाजरकोट र डोल्पा, लुम्बिनी प्रदेशका पूर्वी रुकुम र पश्चिमी रोल्पा, गण्डकी प्रदेशको पश्चिमी बागलुङ र उत्तरी गोर्खा, बागमती प्रदेशको दक्षिणी ललितपुर र काभ्रेको डाँडापारी क्षेत्र, प्रदेश 1 को माथिल्लो सङ्खुवासभा र उदयपुरका तथा खोटाङको सुनकोशी क्षेत्रमा नेपाल टेलिकमको टावर नहुँदा टेलिफोन र इन्टरनेटको पहुँचबाट गाउँपालिकाहरूका प्रशासनिक केन्द्र नै वञ्चित भएका छन्। अहिले खास गरी चाहिँ यो कोभिड-19 को कारणले विद्यालयहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ खोल्न नसक्ने अवस्था हुँदा वैकल्पिक शिक्षामा जानुपर्ने र वैकल्पिक शिक्षामा जानुको निम्ति चाहिँ अब इन्टरनेट चाहिँ सबभन्दा तपाईँको चाहिँ अब महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने खेल्ने चाहिँ एउटा तपाईँको चाहिँ सुविधा भएकोले गर्दाखेरि यसको पनि अब सुनिश्चितता नभएको कुरालाई हामीले सामान्य प्रेस समक्ष हामीले राख्न चाहेका छौँ। अर्को यो वन तथा वातावरण मन्त्रालय अन्तर्गत छ। वन प्रशासन र स्थानीय सरकार बीच अधिकारको द्वन्द्व र विकास निर्माणमा अवरोध भइरहेका छन्। खाली चौर र सार्वजनिक खुला क्षेत्रको क्षेत्रलाई वनको परिभाषामा राखिँदा विकास निर्माणका लागि जमिनको अभाव झेल्नु परेको छ। यस प्रकार संरक्षित क्षेत्रहरूबाट स्थानीय तहसँग समन्वय नहुँदा नदीजन्य पदार्थको उत्खनन, सडक निर्माण, वन्यजन्तुबाट हुने धनजनको क्षति लगायतको विषयमा विवादहरू निरन्तर चलिरहेका छन्। यसर्थ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु सम्बन्धी कानुन संशोधन गरी स्थानीय तहका काममा गतिरोध अन्त्य गरिनु आवश्यक छ। पहिले म सरस्वती वाचन गरिसकौँ, त्यसपछि नै हामी छलफल गरौँला होइन राजन सर? त्यसपछि अब यो स्वास्थ्य मन्त्रालय, हजुर स्वास्थ्य मन्त्रालयको कुरा छ। 272 स्थानीय तहहरूमा निर्माण गरिने आधारभूत अस्पतालको काम प्रभावकारी र एकीकृत ढङ्गले काम अघि बढाउन महासङ्घ लगायतका सङ्घ संस्थाहरूसँग छलफल आवश्यक रहेको। स्वास्थ्य बिमा कार्यक्रमका लागि 7 अरब 50 करोड विनियोजन गरे पनि यसलाई प्रभावकारी बनाउन स्वास्थ्य बिमा बोर्डले देखिने गरी कार्य गर्न नसकेको। अर्को श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको महत्त्व र गम्भीरतालाई कार्यान्वयन तहमा अनुभूत नभएको, परिणामस्वरूप प्रक्रिया र कार्यान्वयन कमजोर देखिएको। 75,000 सिपमूलक तालिम प्रदान गर्ने प्रयोजनका लागि 4 अरब 34 करोड विनियोजन गरिए पनि कार्यान्वयनमा सम्बद्ध निकायहरूले पहल कदमी नलिएको। युवा स्वरोजगार कोषबाट 12,000 र लघु उद्यम अनुदान मार्फत 1,60,000 रोजगारी सृजना गर्ने भनी घोषणा गरिए पनि कामको प्रगति नभएको। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय देशभरि गरिब घरधुरी पहिचान गरी परिचय पत्र वितरण गर्ने कार्यक्रम चालु आर्थिक वर्षमा सम्पन्न गर्ने उल्लेख भए पनि हालसम्म भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय रणभुल्लोमा रहेको। 300 स्थानीय तहमा भूमि ब्याङ्क स्थापना गर्ने भनिए पनि चालु आर्थिक वर्षको पहिलो चौमासिक बित्न लाग्दा कार्यविधि र कानुनी संरचना समेत तयार नभएको। थोक कृषि बजार निर्माण गर्न अनुदानको व्यवस्था भए पनि हालसम्म स्थानीय तहको छनौटको लागि कार्यविधि तयारी र सूचना प्रकाशन नभएको। स्क्रिनलाई अलि माथि सारौँ न। हजुर
अनि अर्को भौतिक पूर्वाधार शीर्षकमा प्रदेश राजधानीदेखि स्थानीय तहका केन्द्रसम्म कालोपत्रे सडकद्वारा जोड्ने प्रयोजनका लागि प्रदेश तथा स्थानीय तहको सह लगानीमा आयोजना सुरु गर्न 5 अरब विनियोजन भएकोमा हालसम्म यसको कार्यान्वयनको लागि कुनै पहल कदमी नदेखिएको। त्यसपछि शिक्षा मन्त्रालयमा छ। देशभरका 1000 विद्यालयहरूमा विज्ञान प्रयोगशाला र पुस्तकालयका लागि बजेट व्यवस्था नभएकोमा यस प्रकार सहयोग प्राप्त गर्ने विद्यालयहरूको छनौट के कस्तो आधारमा हुने हो, पारदर्शिताको ग्यारेन्टी नभएको। पर्यटन तथा संस्कृतिमा पर्यटन पूर्वाधार साझेदारी कार्यक्रमको कार्यविधि अनुसार आयोजना छनौटमा पारदर्शिता अपनाउन आवश्यक देखिएको। यो चाहिँ यति यो संघीय मन्त्रालयमा रहेका जसको कार्यान्वयन चाहिँ स्थानीय तहमा आइपुगेर गर्नुपर्ने कार्यक्रमहरू छन्, जुन कार्यक्रम चाहिँ अहिलेसम्म पनि कार्यान्वयनको चरणमा के कति प्रगति भएको छ भन्ने बारेमा मन्त्रालय आफै पनि चाहिँ के भनेदेखि स्पष्ट नभएको र हामीलाई पनि तपाईँ स्थानीय तहमा अहिलेसम्म कुनै किसिमको चाहिँ जानकारी नआएको हुनाले गर्दाखेरि यी सबै बारेमा एकचोटि छलफल गरौँ र प्रेसको ध्यान आकर्षण गरौँ भनेर चाहिँ हामीले यो आजको प्रेस मिट आयोजना गरिएको छ। यसमा कतिपय कुराहरू चाहिँ अब यहाँ समक्ष हामीले व्याख्या गर्नुपर्ने पनि देखिन्छ। जस्तो अब सूचना सञ्चार मन्त्रालय अन्तर्गतकै कुराहरू गरौँ। हाम्रो टेलिकम्युनिकेसनको अथोरिटीसँग प्राधिकरणसँग अब हामीले सुन्नमा आएको अर्बौं रुपियाँ चाहिँ अब बजेट चाहिँ त्यतिकै स्टक भएर बसेको छ। तर के भनेदेखि अब दुर्गमका दूर दराजका गाउँहरूमा अहिले पनि के भनेदेखि टेलिफोनको यो इन्टरनेटको समस्या छ, जसका कारणले जनतालाई सेवा प्रवाहमा तपाईँको छ नि हामीले सुस्त र दुरुस्त गर्नमा तपाईँको छ नि अब साथीहरूलाई समस्या परेको छ। यो वन मन्त्रालयको त कुरै नगर्नुहोस्, तपाईँको चाहिँ असाध्य तपाईँको छ नि अप्ठ्यारो स्थितिमा हामी गुज्रेका छौँ। वन ऐन जारी हुँदाखेरि महासङ्घले धेरै यो संविधानको मर्मभन्दा विपरीत जानुहुन्न। वन वास्तवमा 3टा सरकारको साझा अधिकारभित्र पर्ने क्षेत्र हो। त्यसकारण 3टै सरकारको सहअस्तित्व स्वीकार गर्ने हिसाबले वन ऐन ड्राफ्ट हुनुपर्छ, वन ऐन पास हुनुपर्छ भनेर हामीले महासङ्घले खबरदारी गर्दा गर्दै पनि वन ऐन एकलौटी ढङ्गले जारी भएको छ, जसका कारणले अहिले तपाईँको छ नि यो खास गरी चाहिँ विपदको स्थितिमा अहिले चाहिँ अब जस्तो अब बाढी पहिरोको कारणले भूकम्पको कारणले कतिपय तपाईँको छ नि बस्तीहरू चाहिँ बस्न योग्य छैन भनेर चाहिँ भूगोलविदहरूले चाहिँ अब सिफारिस गरेको अवस्था छ र बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा तपाईँको चाहिँ अब खाली जमिन भनेको त तपाईँको चाहिँ कि त वनको छ होइन कि नभए निजी जमिन छ भन्दै खाली जमिन त पाउन सक्दैन। त्यसकारणले गर्दा खाली जमिन पनि तपाईँको चाहिँ हामीले त्यो सबै आयोजनाहरूलाई तपाईँको चाहिँ प्रयोग गर्नुपर्ने स्थिति भयो भने वन मन्त्रालयको वन ऐन चाहिँ एकदम बाधक छ। यो स्थितिको कारणले गर्दाखेरि जोखिमयुक्त बस्तीहरू जस्तै अब सिन्धुपाल्चोककै अब तपाईँको चाहिँ अब हामीले लगभग 6500 जति घरधुरी चाहिँ अब जोखिमयुक्त छ भनेर पहिचान गरिसकेका छौँ। ती बस्तीलाई अहिले चाहिँ स्थानान्तरण गर्नुपर्ने स्थिति भयो भने हामीले तपाईँको वनको कुनै पनि खाली जग्गा हामीले लिन सक्ने अवस्था छैन। त्यसै गरेर अब स्वास्थ्य मन्त्रालयकै कुरा गर्नुहुन्छ भने अब यो स्वास्थ्य बिमा कार्यक्रम चाहिँ यसपालि सबै ठाउँमा लागू गर्ने भनेर चाहिँ अब नीति कार्यक्रममा भनिएको छ, बजेट पनि विनियोजन गरेको छ। तर स्वास्थ्य बिमा कार्यक्रम चाहिँ अहिलेसम्म कुन जिल्लामा तपाईँको लागू भयो भन्ने कुराको चाहिँ कुनै जानकारी गराइएको छैन। यो बारेमा पनि हाम्रो ध्यान आकर्षण भएको छ, यसको बारेमा छिटो निर्णय लियोस् भनेर। यो श्रम तथा रोजगार मन्त्रालयको त अब सबै बजेट माथि नै छन्। हेर्नुहोस् अहिलेसम्म यसको कुनै टुङ्गो लागेको छैन। अनि यो गरिब घरधुरी पहिचानको कार्यक्रम चाहिँ स्थानीय तहमा आएको छ, तर कार्यविधि नआएको कारणले गर्दाखेरि चाहिँ के भनेदेखि हामीले कार्यान्वयन गर्न सक्ने अवस्थामा छैनौँ। कार्यविधि कहिले पठाउँछ भनेर भन्दाखेरि कार्यविधिको तपाईँको चाहिँ कुनै टुङ्गो पनि छैन। त्यो खालको अवस्था आएको छ। अब यो कृषिको कुराहरू मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ र यो खास गरी यो भौतिक पूर्वाधारको खास सङ्घीय सरकारको नीति नै रहेको छ र हामी प्रदेश सरकारको पनि र हामी स्थानीय तहको पनि कम्तीमा पनि स्थानीय तहको के भन्छ नि यो केन्द्र रहेको ठाउँसम्मलाई चाहिँ तपाईँको चाहिँ कालोपत्रे सडकले तपाईँको जोड्ने भन्ने के भन्छ नीति रहेको र हामीले पनि साझेदारी गर्न तयार हुँदै पनि 5 अरब रुपियाँ विनियोजन पनि भएको छ। तर अहिले चौमासिक तपाईँको चाहिँ पहिलो चौमासिक बित्न लाग्दाखेरि पनि यसको पनि कार्यान्वयनको तपाईँको चाहिँ टुङ्गो लागिसकेको अवस्था छैन। त्यस्तै गरेर शिक्षाको त अब अस्त व्यस्तै छ। हामीले भनेका छौँ विज्ञान प्रयोगशालाको कुराहरू छ। त्यसपछि अरू अहिले पनि जिल्ला शिक्षा समन्वय इकाइ भन्ने कार्यालय खडा गरेर
स्थानीय तहमा पठाउनु पर्ने स्रोत र साधनहरू सबै उसैले प्रयोग गरेर चाहिँ बसेको अवस्था छ। शिक्षा ऐन जारी गरिएको अवस्था छैन। यी कुराहरू नै हुन्। अर्को यो तपाईँ पर्यटनको कुराहरू मैले अघि नै यहाँ समक्ष निवेदन गरेँ। अरू केही अस्पष्ट छन् भनेदेखि हामी फेरि पनि यो अहिले अब यो प्रश्नोत्तर चरणमा यसको जवाफ यहाँहरू समक्ष हामी प्रश्न पार्ने कोसिस गर्नेछौँ। कतिपय एन्सरहरू हाम्रो अध्यक्षज्यू पनि अब हुनुहुन्छ, कतिपय प्रश्न नभएका कुराहरू अध्यक्षज्यूबाट पनि यहाँहरूले जानकारी प्राप्त हुने नै छ भन्दै मैले आफ्नो प्रस्तुति चाहिँ यही समापन भएको निवेदन गर्न चाहे। हजुर धन्यवाद महासचिवज्यू। अब प्राविधिक खराबीका बावजुद पनि महासचिवले आफ्नो कोर्स कम्प्लिट गर्नुभएको छ। हामीसँग आज उत्साहजनक सहभागिता छ। देशभरिबाट हामी सञ्चारकर्मीहरू जोडिएका छौँ। मैले देख्दैछु पोखराबाट अमृत सुवेदीजी, लमजुङबाट आस गुरुङजी, त्यस्तै जनकपुरबाट अर्चना झा, बुटवलबाट दिनेश पाण्डे, काठमाडौँबाट गोपीकृष्ण ढुङ्गाना, हिमाल खबरको लक्ष्मी बस्नेत, प्राइम टिभीको नवीन दमला, गोर्खापत्रको नगेन्द्र सापकोटा, पालिका खबरको सिंगै टिम बसेको छ हामीसँग। प्रकाश ढकालजी, कुमार लुइटेलजी विराटनगरबाट, त्रिभुवन विशी सुर्खेतबाट, राकेश गुप्ता सर्लाहीबाट, त्यसै गरी दिपेन्द्र ओली, सञ्चिता घिमिरे, सीता ओलीजी सुर्खेतबाट। यसरी हामी धेरै सञ्चारकर्मीहरू आज जुटेका छौँ। सञ्चिता घिमिरे राजसभाबाट छ। हजुर हेटौँडाबाट जुट्नु भएको छ। अब सबैको यहाँ नाम डिस्प्ले नभएको हुनाले कतिपय मैले फरक वाचन पनि गरेँ होला। यद्यपि केही चिने जानेका सञ्चारकर्मीहरूको मैले नाम लिएँ, सबै साथीहरू हुनुहुन्छ। अब के आग्रह गरौँ भने एकदम ढिला नगरिकन हामीसँग चाहिँ केही जिज्ञासा प्रश्नहरू पक्कै होला। सोझै रेज ह्यान्डबाट कुरा राख्नुको लागि अनुरोध गर्छौँ। हात उठाइदिनु पर्यो। यहाँहरूले पहिला डिभाइसमै हात उठाइदिनु होला, त्यसपछि आफ्नो कुरा राखिदिनु होला। प्रश्नहरू चाहिँ एकदम छोटकरीमा, हजुरहरूले बढीमा 2 मिनट राखिदिनु भयो भने 5वटा जति प्रश्नहरू आइसकेपछि हामी फेरि अनि त्यसको जिज्ञासा निरूपणतर्फ अगाडि बढ्छौँ। अमृतजीले बोल्न खोज्नु हो? हजुर ल बोलिहालौँ फटाफट। धन्यवाद विमल सरलाई। अघि न महासचिवज्यूले प्रेस विज्ञप्ति वाचन गर्ने क्रममा चाहिँ यो अस्ति भर्खरै पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ वेबसाइटमै सूचना जानकारी पनि राखेको थियो। स्थानीय तहलाई गत वर्ष पठाएको समपूरक विशेष र सशर्त अनुदानको चाहिँ के कति खर्च भए त्यसको चाहिँ यथार्थ विवरण चाहिँ यो असोज मसान्तभित्र पठाइसक्नु भनेर भनेको छ र यहाँहरूले पनि अलि अगाडि नै यो समपूरक विशेष र सशर्त अनुदानको चाहिँ यो आर्थिक वर्ष सकिएपछि पनि कार्यान्वयन गर्न पाए हुन्थ्यो भनेर प्रधानमन्त्रीज्यू समक्षसम्म यहाँहरूले चाहिँ ध्यान आकर्षण गराउनु भएको थियो। तर सरकारले अहिले चाहिँ गत वर्ष के कति खर्च भए र त्यसको विवरण पेश गर्नु भनेको थियो। यो सन्दर्भमा चाहिँ खास गरी गाउँपालिका राष्ट्रिय महासङ्घको ठोस निष्कर्ष धारणा चाहिँ के यसमा प्रश्न पार्नमा अनुरोध गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू। अब अर्को साथीले उठाउँ। विमल सर, मैले बिचमा रोकेँ। मैले यो अहिलेको जुन प्रेस विज्ञप्ति छ महासचिवले वाचन गरेको च्याट बक्समा मैले अपलोड गरेको छु, ओडो फाइल पनि र PDF फाइल पनि। यहाँहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। मैले सूचना जारी गरेँ। ल अमृतजी बोल्न खोज्दै हुनुहुन्छ सर अघिदेखि। पालिका खबरको सरले पनि हात उठाउनु भयो। ल बोलिहालौँ, ढिलै म चाहिँ सबैलाई नमस्कार। म शिव अधिकारी बोल्दैछु। मेरो चाहिँ 2टा मात्रै प्रश्न भन्दा नि जिज्ञासाहरू छन् हैन। तपाईहरुले अहिले प्रेस विज्ञप्ति मार्फत प्रस्तुत गरेका अधिकांश विषयवस्तुहरू योभन्दा अगाडिदेखि नै तपाईहरुले लबिङ गर्दै आएका मुद्दाहरू हुन्। नयाँ मुद्दा छन् जस्तो मलाई लागेन, पहिलो कुरा। दोस्रो कुरा, यति लामो समयदेखि तपाईहरु संघर्षरत हुनुहुन्छ। यी मुद्दाहरूलाई स्थापित गर्न सङ्घ र प्रदेश सरकारसँगको यो बीचमा किन हुन सकेन? तपाईहरुको बुझाइ ठ्याक्कै के हो? सङ्घ सरकार प्रदेश सरकार प्रति तपाईहरुको ठ्याक्कै बुझाइ के हो? एउटा कुरा त्यो मेरो जिज्ञासा हो। दोस्रो कुरा, यो जुन कोरोना संक्रमण नियन्त्रणका लागि संविधानगत व्यवस्था के छ भने यसको चाहिँ खर्च गर्ने, व्यवस्थापन गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ सङ्घीय सरकारको हुनेछ भनेर संविधानगत व्यवस्था छ। तर अहिले जसरी गाउँपालिकाले स्थानीय सरकारले खर्च गरिरहेको छ
त्यो विभिन्न शीर्षकमा गएको खर्च कटौती गर्दै कोरोना संक्रमणमा खर्च गरिरहेको छ। अब त्यो खर्च अब तपाईहरुको अडिट गर्ने बेला भयो, अब त्यो खर्च रुजु हुन्छ कि बेरुजु हुन्छ, मेरो अर्को प्रश्न यहाँनेर पनि छ। किनभने यदि तपाईहरुले गरेको खर्च रुजु हुन्छ भने त्यो संविधान त विपरीत भयो, यदि बेरुजु हुन्छ भने त्यसको चाहिँ दायित्व संघीय सरकारले लिन्छ कि लिँदैन, मेरो दुईटा प्रश्न। हस्, दुईवटा प्रश्न राख्नुभयो, हामीले टिपेका छौं। यसपछि हामी बोल्न चाहनेहरूले सोझै माइक अन गरौँ। अघि अमृत सुवेदीजीले बोल्न खोज्दै हुनुहुन्थ्यो पोखराबाट। उहाँ पनि आइसोलेसनमै हो, समस्या छ कि आउनुभयो। नमस्ते, म चाहिँ अमृत सुवेदी। सोध्छु भनेको अरू आइहाले, त्यसमा चाहिँ अब दोहोर्याउनु पर्ने जरुरी भयो हैन। जस्तो यो 5 अर्ब रुपैयाँको कुरा छ नि तपाईहरुले निकाल्नु भएको, गाउँपालिकाको केन्द्रसँग कालोपत्र सम्बन्ध जुन बजेट छ कार्यान्वयन हुन नसकेको, यसको केही तथ्याङ्क पनि दिनु न। कतिवटा गाउँपालिकासम्म हाम्रो पिच भएको छ, कतिवटामा छैन भने त्यो थोरै तथ्याङ्क पनि दिनुभयो भने, र किन कार्यान्वयन हुन सकेन होला। यो चाहिँ प्रदेश सरकारको पनि बजेट तथा नीति तथा कार्यक्रममा छ यो, र संघीय सरकारको पनि नीति तथा कार्यक्रम र बजेटमा छ, र कार्यान्वयन हुन नसक्नुको चाहिँ के होला, अलिकति बताइदिनु भयो भने। हस्, थ्यांक यू। अब अगाडि बढौँ। अब दुईटा साथीहरूले प्रश्न राखेपछि हामी जिज्ञासाहरूको निरूपणतर्फ अगाडि बढ्छौँ। प्रकाशजीले बोल्न खोज्नु भयो? ल बोलौँ। नमस्ते सबैलाई। मेरो चाहिँ अरू विषय त आइरहेछ। एउटा मलाई फरक लागेको के भने, जस्तो वन ऐनसँग अघि महासचिवले केही कुरा उठाउनु भएको थियो। बागलुङमा पनि विशेष गरी ताराखोला गाउँपालिकामा चाहिँ अब ढुङ्गा खानीहरू प्रशस्त छ। त्यो जुन अहिले पोखरा देखि विभिन्न सहरहरूमा आकर्षण गर्ने ढुङ्गा बागलुङको छ, तर चाहिँ वन ऐनले रोकेको कारणले त्यहाँ अनुमति लिन एउटा व्यक्तिले एउटा अनुमति लिएर आउन 10 लाख खर्च गरेर विभाग मन्त्रालय हैन 9-10 वटा चाहिँ विभिन्न प्रकारका चाहिँ संस्थाहरूमा पुग्दा पनि अनुमति नपाइसकेर अनि त्यसैले आफ्नो दर्ता गरेको संस्था चाहिँ फिर्ता गर्नु परेको अवस्था छ। एउटा पहिचान बोकेको त्यो एउटा किन यो वन ऐन उहाँले बाधक छ त भनिसक्नु भएको छ, तैपनि यो विषयमा यहाँहरुको एउटा आवाज त्यहाँ जान्छ कि जाँदैन, मैले एउटा कुरा। र दोस्रो कुरा चाहिँ फेरि यो गाउँपालिका सबै अब छन्, समस्यामा छन् होइन कि गाउँपालिकाको त्यो नेतृत्व गर्ने व्यक्तिको कारणले चाहिँ, जस्तै कोही चाहिँ एनजिओ कर्मी भएर गाउँपालिकामा पुग्नु भएको छ भने उहाँले अब आफ्नो काम चाहिँ बाहिर केही चाहिँ प्रचारमुखी गर्ने तर चाहिँ खर्चहरू सार्वजनिक नगर्ने हैन, त्यस्तो खालको पनि समस्या देखिन्छ। अब यो यहाँहरुको आफ्नै समीक्षा त भएको होला, तर त्यो एकरूपता चाहिँ जुन खालको बजेटसँग एकरूपता हो त्यो चाहिँ देखिँदैन। उहाँले चाहिँ केही हाइफाइका चाहिँ कामहरू गरेर देखाएर अनि बजेटहरू चाहिँ अलिकति लुकाएको देखिन्छ। यो अलिकति मेरो खोज्ने विषय त हो नै, तैपनि तपाईहरुलाई यहाँ चाहिँ शेयर गरेको। थ्यांक यू। मनोज जोशी, मोहन जोशीज्यू बोल्न खोज्नु भएको हो? भोजराज जोशीले बोल्न खोज्नु भएको छ। ल प्लिज। अब एकजना सहभागीहरूले जिज्ञासा राखेपछि अनि हामी निरूपणमा जान्छौँ, अनि फेरि हामी प्रश्न जिज्ञासाहरू लिन्छौँ। अब एकजना सहभागीज्यूलाई अनुरोध गर्छौँ हामी। मैले गफ गरौँ? ल प्रकाश ढकालज्यू। यहाँहरु सबैजनालाई नमस्कार। म पोखराबाट। अघि जुन कुराहरू आइरहेका थियो, हामी गाउँपालिकातिर स्थानीय तहतिर डुलिराख्दा चाहिँ यो जुन गण्डकी प्रदेशमा विशेष गरी तीनवटा, एउटा मनासलु संरक्षण क्षेत्र, अर्को अन्नपूर्ण संरक्षण क्षेत्र र ढोरपाटन शिकार आरक्ष, यो तीनवटा क्षेत्र छ अलि बढी संवेदनशील क्षेत्र। यो अन्नपूर्ण संरक्षण क्षेत्रको जुन 16वटा गाउँपालिका र मनासलु संरक्षण क्षेत्रमा पर्ने 2वटा गाउँपालिका बीचमा जुन स्रोतको विवादले यो संरक्षण क्षेत्र र स्थानीय तह बीच, गाउँपालिका बीच चाहिँ स्रोतको भयंकर धेरै चरम विवाद सिर्जना भइराखेको छ।
यो विषयमा समस्या समाधान गर्ने कुरामा चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घले कस्तो खालको पहल गरिराखेको छ सङ्घ सरकारसँग धेरै पटक खानजीको मागदेखि धेरै कुराहरू पनि चलिराखेकै हुन् यो विषयमा होइन विकास निर्माणका काममा पनि यसले अवरोध गरेकै छ तपाईँहरूले वनको कुरा त अघि ल्याउनु नै भयो तर संरक्षित क्षेत्रभित्रका स्थानीय तहहरू साँच्चीकै आफ्नो आन्तरिक आम्दानी वृद्धि गर्ने कुरामा पनि उनीहरू चुकिराखेका छन् उनीहरूले गर्न सकिरहेको अवस्था छैन त्यो भए हिसाबले यसको जुन समस्या छ यसलाई निराकरण गर्ने विषयमा तपाईँहरूको सोच के छ र अर्को कुरा विशेष गरी म महासचिवज्यूलाई चाहिँ यहाँ अहिले हुन त स्थानीय तहमा कुनै पक्ष प्रतिपक्ष छैन भन्ने कुरा चलिराखेकै छ तर हामी डुलिराख्दाखेरि चाहिँ कङ्ग्रेस तर्फबाट जितेका स्थानीय तहका प्रमुख प्रतिनिधिहरू जनप्रतिनिधिहरू के भन्नुहुन्छ भने सङ्घ र प्रदेश सरकारले चाहिँ पार्टीगत रूपमा चाहिँ विभेद गर्यो भन्ने खालका गुनासोहरू धेरै पटक आइराखेका छन् तपाईँले त्यो महसुस गर्नु भएको छ कि छैन र तपाईँलाई तपाईँका साथीहरूले कसरी चाहिँ रिपोर्टिङ गरिराखेका छन् त्यो विषयमा थोरै भनिदिनुहोस् न। ल धन्यवाद। अब योभन्दा अगाडि उठेका प्रश्नहरूको निरूपणको लागि जिज्ञासाहरूको निरूपणको लागि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ उहाँले थोरै कुरा राख्नुहुन्छ। अन्तिम एउटा प्रश्न उठि नै हाल्यो त्यो प्रश्न महासचिवले राख्नुहुन्छ। हाम्रो अरू आफ्नो जिज्ञासा राख्नुहुन्छ एकछिन पछि गरौँ कि यी बिर्सिन्छन् कि भनेर हो। छोटकरी थोरै कुरा आएपछि अनि फेरि हामी कन्टिन्यू गर्छौँ केही समय। हजुर अध्यक्षज्यूलाई म अनुरोध गर्छु हामीसँग 5वटा 6वटा प्रश्नहरू आएका छन्। प्रश्नकर्ता सम्पूर्ण साथीहरूलाई धन्यवाद। माफ गर्नुहोला म चाहिँ सेल्फ आइसोलेसनमा भएको कारणले म भिडियोमा होइन। नगेन्द्र सापकोटाजीले प्रश्न गर्नुभएको छ खर्च विवरण मागको सन्दर्भमा। खर्च विवरण हामीले अघिल्लो आर्थिक वर्षमा के खर्च भयो त्यसको विवरण दिने कुरामा कुनै समस्या छैन, त्यो पद्धति सिस्टममै छ। यो विशेष गरेर अघिल्लो आर्थिक वर्ष यो लकडाउनको कारणले अहिलेको विषम परिस्थितिको कारणले दायित्व सिर्जना भएका खर्च नभएकाहरूको तहकमा हामी दायित्व सिर्जना भएको सहितको भएको र दायित्व सिर्जना भएको सहितको हामीले पठाउनु पर्छ र त्यो सिर्जना भएको दायित्व सङ्घीय सरकार र प्रदेश सरकारले म्याद थप 6 महिनासम्मको क्याबिनेटको निर्णय भएको छ त्यसको कार्यान्वयन तदारुकताका साथ अगाडि बढ्नुपर्छ भन्ने विषय हो। यति हो। अब यो सङ्घ र प्रदेश प्रति हाम्रो धारणा के छ भन्ने कुरा आएको छ। यो अलिकति सैद्धान्तिक छ। यो सन्दर्भ अनुसार फरक पनि हुन्छ। सन्दर्भ अनुसार फरक हुने कारणले गर्दाखेरि केमा केन्द्रित भएर सोध्नु भयो भन्ने कुरा प्रश्न भएन। यति हो। हामी संविधान बमोजिम हाम्रो चाहिँ व्यवस्था बमोजिम सङ्घ प्रदेश र स्थानीय तह बीच समन्वय सहकार्य र सहअस्तित्वमा आधारित सम्बन्ध हुनुपर्ने कुरा यहाँलाई पनि थाहा छ। त्यसको आधारमा हामी व्यवहारिक कानुन निर्माण गरेर व्यवहारिक ढङ्गले पनि कार्यान्वयन गरेर जानुपर्ने कुरा हाम्रो भावना हो। यो प्रयत्न पनि भएको छ, कम समयमा प्रगति पनि भएको छ। तर जति हुनुपर्ने हो 3 तहको सम्बन्ध समन्वय सहकार्यको सन्दर्भमा विशेष गरेर स्थानीय तहले भन्दा प्रदेशले स्थानीय तहहरूसँग समन्वय गर्न चाहँदा प्रभावकारी हुन्छ। त्यसै गरी सङ्घले प्रदेश र स्थानीय तहसँग समन्वय सहकार्य गर्न चाहँदा सजिलो हुन्छ। यसलाई अलिकति बेसी अझै दायरा बढाउनु पर्छ, दायरा पुगेको छैन भन्ने कुरा छ। सारमा यति भन्नु। अब यो अनुसूची 5 मा नै व्यवस्था भएको कोरोना लगायत महामारीसँग सम्बन्धित काम कर्तव्य अधिकार सङ्घको अधिकार सूचीभित्र पर्दछ। यो जनताको दैनन्दिन जीवनसँग सम्बन्धित जीवन र मृत्युसँग सम्बन्धित काम भएको कारणले हामी स्थानीय सरकारहरूले यो हाम्रोमा छ कि छैन भनेर हामीले हेरेनौँ, हेर्दैनौँ। हामीले सकेको गर्यौँ, गरिरहेका छौँ र यसको खर्च चाहिँ काम पनि सङ्घबाटै हुनपर्ने भएपछि खर्च पनि अरूले गर्दाखेरि पनि सङ्घीय सरकारले त्यसको दायित्व बोक्नुपर्ने हो। केही क्वारेन्टाइन ठुला क्वारेन्टाइनहरूलाई केही रकम पठाएको बाहेक अरू धेरै
यो संविधान बमोजिमको जिम्मेवारी वहन गर्ने गरिहाल्ने कुरा भएको छैन। तर हामी अपेक्षा राख्छौँ केही प्रदेश सरकारहरूले चाहिँ यो कोरोनाको निम्ति रकम पठाउने काम गरेको पनि छ। पालिका केन्द्रसम्म जोड्ने सडक निर्माण कार्यान्वयन किन नभएको हामीले यही प्रश्न गरेको। बजेट छ, कार्यक्रम छ, यसलाई चाहिँ हामी छिटो कार्यान्वयन गरौँ भन्ने कुरा, यसलाई कार्यान्वयन रोक्न पर्ने, यसलाई ढिलासुस्ती गर्नुपर्ने कुरै छैन। यसलाई एक्सन ओरिएन्टेड काममा चाहिँ कार्यान्वयनमा अगाडि बढाएर लिएर जानुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। यो सङ्घ र प्रदेश सरकारले यसलाई तदारुकताका साथ अगाडि बढाउनु पर्ने हुन्छ। वन ऐन बाधक छ यो परम्परा भन्दा पनि सङ्घीयता एकात्मक राज्य प्रणालीमा बरु सामुदायिक वन लगायतका कुराहरूमा हिजोको साबिकको स्थानीय निकाय हुँदाखेरि गाविस नगरपालिकाहरूले केही कार्यान्वयनको काम गर्दथ्यो। अहिले सङ्घीयतामा गइसकेपछि 3 तहको सरकार भयो र वनको चाहिँ साझा अधिकार सूचीमा राख्नुको कारण भनेको विशाल 2टा प्रदेशलाई जोड्ने राष्ट्रले हेर्नु पर्ला, राज्यले सङ्घले हेर्नु पर्ला, धेरैवटा पालिकालाई जोड्ने वन क्षेत्र प्रदेशले हेर्नु पर्ला र गाउँपालिका लेभल नगरपालिका लेभलको स्थानीय तहले हेर्नु पर्ला भन्ने मनसाय हुनसक्छ त्यो साझा अधिकारमा राखेको। तर यहाँ त नेपालको हरियो वन नेपालको धन भन्नेलाई सार्थकता पुर्याउनको निम्ति कम्युनिटी परिचालनले यहाँ पुगेको छ। अहिले त्यही सामुदायिक वन पनि स्थानीय तहबाट झिकिने ऐनले त्यस्ता प्रयत्नहरू जो एकदमै दुःखद कुरा छ यो ढङ्गले जान्नु हुँदैन भन्ने कुरा छ र अब यो सम्भव पनि छैन। हामी एउटा निश्चित समयसम्म बस पैरवी गर्नेछौँ, त्यस पछाडि अरू विधिबाट पनि हामी अगाडि बढ्ने नै छौँ। बजेटको काम प्रचारमुखी भयो भन्ने कतै केही अपवादमा होला, तर स्थानीय सरकारहरू विशेष गरेर गाउँपालिका महासङ्घले नेतृत्व गर्ने 460वटा गाउँपालिकामा यो मुलुकमा सङ्घको प्रदेशको र स्थानीय तहको खर्च बजेटको रकमको आधारमा परिणाम मापन गर्ने हो, लागतको आउटपुट मापन गर्ने हो भने हामी दावाका साथ भन्छौँ कम प्रतिशत रकम लगानी गरेर धेरै आउटपुट लिने काम गाउँपालिकाहरूबाट भएको कामबाट भएको छ। तर त्यही अनुसारको प्रचार प्रसार गर्ने फुर्सद छैन, त्यसलाई सकारात्मक ढङ्गले प्रचार प्रसार कम चाहिँ भएको छ भन्ने लाग्छ। केही ठाउँमा काम परिणाम चाहिँ नहुने, अलि सजी सजाउ चाहिँ बेसी हुने भन्ने कुरालाई इङ्गित गर्नुभएको छ भने 460 पालिका हामी थरीका मान्छेहरू छौँ। कहिलेकाहीँ परिणाममुखी काम नहुने, कहीँ त्यस्तो हुने कुरा यहाँले इङ्गित गर्नुभएको छ भने हामी त्यसलाई सच्याएर जानुपर्छ भनेर हामी महासङ्घ भन्ने गर्छौँ। हामी अहिले हिजो काम खुइ गर्ने भन्थ्यौँ, अब हामी काम परिणाममुखी गरिराखेका छौँ, अझै परिणाममुखी गर्नुपर्छ र प्रचारलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर भनेका छौँ। अब बजेट लुकाउन चाहिँ खोज्ने त्यो चाहिँ सम्भव, त्यो चाहिँ के हत्केलाले सूर्य छेक्न सक्दैन भने जस्तै सार्वजनिक खर्च हो, सरकारको खर्च हो, यो विधिबाट खर्च हुन्छ। यसलाई लुकाउने कसैले प्रयत्न गर्छ भने पनि त्यो एकदमै असम्भव प्रयास हुन्छ, यो सम्भावना छैन। संरक्षण क्षेत्र आरक्षण लगायतका विषयहरू को सन्दर्भमा हामी हिजोदेखि भनिराखेका छौँ। अघि सुरुमा कुरा नि उठाउनु भएको थियो, नयाँ कुरा केही छैन भनेर। पुरानै महत्त्वपूर्ण कुराहरू पनि गरेको छैन, केही नयाँ थपिएको भए तापनि यो एक पुरानो तर अति महत्त्वपूर्ण विषय हो। हिजोको संविधान अनुसार बनेका संरक्षण क्षेत्र र आरक्षण केन्द्रसँग सम्बन्धित कानुन र त्यही कानुन मुताबिक अहिले पनि गइराखेको छ। अहिले 72 सालको संविधानले 3 तहको सरकार राज्य शक्तिको बाँडफाँड गरेको छ, राज्यको पुनर्संरचना गरेको छ, 3 तहमा विभाजन गरिसकेको छ। यो सबै कुरा आइसक्यो, तर अहिले पनि त्यो हिजोकै
ठिलो हिजोकै तौर तरिकाबाट संरक्षण क्षेत्र आरक्षण केन्द्रहरू सञ्चालन गरेर हुँदैन। अब नयाँ संविधान बमोजिम नयाँ कानुन, नयाँ विधि, नयाँ अभ्यास र स्थानीय स्वायत्तताको आधारमा यसलाई पनि अगाडि लिएर जानुपर्छ भन्ने कुरा यसलाई लिएर जानुको विकल्प छैन भन्ने पनि राख्न चाहन्छु। एउटा अन्तिममा महासचिवज्यूलाई छ, उहाँले नै राख्नुहुनेछ। हजुर, अध्यक्षज्यूलाई धेरै धन्यवाद। एउटा तथ्याङ्क चाहिँ यहाँले सोध्नु भएको छ, म तथ्याङ्कको चाहिँ भनेपछि अनि महासचिवज्यूकोमा आइपुग्छु। रोड एक्सेसको सन्दर्भमा अहिलेसम्म देशभरिमा कति गाउँपालिकाहरूमा सडक पुग्यो भनेर प्रश्न सोध्नुभयो। म छोटकरीमा के भन्छु भने जम्मा 460वटा गाउँपालिका मात्रै भन्दैछु है। 460वटा गाउँपालिका मध्ये हामीसँग 142वटा गाउँपालिका अर्थात् 31% गाउँपालिकामा चाहिँ पक्की सडक कालोपत्रे पुगेको रहेछ है, गाउँपालिका केन्द्रसम्म। भने सडक नै नपुगेका गाउँपालिका केन्द्रहरू चाहिँ जम्मा मात्रै रहेछन्, एकदमै थोरै रहेछन्। यसमध्ये पनि त्यो 22 मध्ये सबैभन्दा धेरै 14वटा चाहिँ कर्णाली प्रदेशमा रहेछन् भन्ने कुरा देखियो। र यो बीचको ग्याप चाहिँ ठुलो छ। ब्ल्याक टप अथवा कालोपत्रे हुने 142वटा, सडकै नपुगेका 22वटा भनेपछि त्यो कच्ची धुले सडक हुने गाउँपालिका चाहिँ करिब 200वटाको हाराहारीमा रहेछन् भन्ने तथ्याङ्क चाहिँ देखिन्छ। हस्, मैले यही तथ्याङ्क सेयर गरेँ। हामीसँग यसको यहाँहरूलाई झन् यो तथ्याङ्कहरू हामीसँग छ। हामी यो अहिलेको होइन, फेरि यो अघिल्लो आर्थिक वर्षको तथ्याङ्क अलिकति थपी पनि सक्यो होला। अब महासचिवज्यूलाई एउटा सानो प्रश्न आएको हुनाले हजुरले रेस्पोन्स गरेपछि फेरि हामी सहभागीहरूमा आउँछौँ। अनम्युट गर्नु पर्यो। हजुर, हस्, धन्यवाद। खास गरी यो पोखराबाट प्रकाश ढकालजीले सोध्नु भएको प्रश्न जस्तो लाग्छ मलाई। मैले यही टिपेको छु। प्रदेश सरकार र सङ्घीय सरकारको तपाईँको छ नि विभेदकारी व्यवहारको सन्दर्भमा छ। अब यो चाहिँ कर्णाली प्रदेशलाई हेर्दा पनि तपाईँलाई प्रश्न हुन्छ। कर्णाली प्रदेशमा अहिले भइरहेको गतिविधि बाट पनि तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ। मैले त्योभन्दा बेसी नभनौँ, तर यसमा मेरो थप कुरा चाहिँ के छ भन्दाखेरि यो पार्टी ऊ पार्टी नभनौँ। हाम्रो देशको मनोदशा नै के हो भन्दाखेरि विकासमा असाध्यै राजनीति गर्ने। यो मेरो कारणले आएको विकास हो, यो बाटो मेरो कारणले खनेको हो, यो बाटो मेरो कारणले कालोपत्रे भएको हो, त्यस कारणले यो मेरो पार्टीले गरेको हो भन्ने तपाईँको छ नि यो विकासमा राजनीतिकरण गर्ने परिपाटी जबसम्म अन्त्य हुँदैन तबसम्म हाम्रो विकास तपाईँको छ नि दिगो हुन सक्दैन। म एउटा उदाहरण दिन्छु। गाउँघरमा तपाईँको खानेपानीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने राष्ट्रिय तथ्याङ्क 88% मान्छेले तपाईँको धाराको पानी खान्छ भनेको छ। तर तपाईँ गाउँमा हेर्नु होला कति % मान्छेले धाराको पानी खान्छन् भन्ने कुरा तपाईँको हेर्नु होला। त्यो किन भएको छ भन्दाखेरि म्याक्सिमम तपाईँको छ नि अब त्यो खानेपानीमा त्यो एउटा उदाहरणमा दिनु खोजेको त्यहाँ राजनीतिकरण भएको छ, पार्टीकरण भएको छ। अनि पार्टीकरण भइसकेपछि के हो भन्दाखेरि एउटा पार्टी ल्याएको खानेपानी हो भनेदेखि अर्को पार्टीको मान्छेले चाहिँ के भने उसले तेरो पार्टी ल्याएको पानी हामी किन खान्छौँ त भनेर धारा काट्दैछ कि, बुझ्नु भएन? त्यस कारण त्यो विकास चाहिँ तपाईँको दिगो हुन सकेको छैन। यो दुःखद पक्ष हो। त्यस कारणले हामीले सुरुदेखि नै के भन्दै आएका छौँ भने अब यो मुलुकमा जे जति तपाईँको छ नि अनियमितता भए, अस्थिरता भए, तपाईँको चाहिँ सबै कुराहरू नहुनुपर्ने कुरा धेरै भए। तर यी सबै कुरा छोडेर अब एउटै काम गरौँ, विकास निर्माणको काममा चाहिँ राजनीति नगरौँ, अब विकासका निम्ति राजनीति गरौँ भन्ने हामीले तपाईँको मेरो त आवाजै यही छ, हेर्नुहोस् आवाज नै यही छ। विकासको निम्ति राजनीति गरौँ तर विकासमा राजनीति नगरौँ। यो दुईटा कुराको बिचमा विभेद छुटाउन सक्यो भनेदेखि अनि त्यसपछि बल्ल सङ्घ प्रदेश र तपाईँको स्थानीय तहसँगै मिलेर जान सक्ने स्थिति बन्छ। अब मैले हाम्रो अब इन्द्रावतीको कुरा गर्नुहुन्छ भने मैले आवधिक योजना बनाउँदाखेरि सङ्घीय सांसद, प्रदेश सांसद, त्यति बेला तत्कालीन मन्त्रीजी हुनुहुन्थ्यो, जिल्लामा तपाईँको छ नि संसदमा प्रतिनिधित्व गरेर दुईटा ठुला दलका जिल्ला सभापतिज्यूहरू र विकास निर्माणका साझेदार निकायहरू सबै राखेर तपाईँको आवधिक योजना निर्माण गरेको छु। यो काम हामी गाउँपालिकाबाट गर्छौँ, यो काम प्रदेशबाट गर्नुहोस्, यो काम सङ्घीय सरकारबाट गर्नुहोस् र यसरी मिलेर जाउँ भनेर तपाईँको हामीले तपाईँको छ नि त्यो मिटिङ पनि राख्यौँ। तर मानवीय स्वभाव अहिले पनि तपाईँको के छ भन्दाखेरि त्यो परिवर्तन हुन सकेको छैन। छिटपुट केही ठाउँमा तपाईँको छ नि अब त्यो विभेदको तपाईँको छ नि घटनाहरू त तपाईँको छ नि नभएको भन्न सकिँदैन होइन।
मैले ठ्याक्कै अब तपाईँको यो भन्ने तोकेर भन्न अलिकति अब सान्दर्भिक नहोला, तर तपाईँको हाम्रो यो उसमा यो सोचमा परिवर्तन हुनुपर्ने आवश्यकता देखेको छु मैले। यो सोचमा परिवर्तन हुन सक्यो भने चाहिँ हाम्रो तपाईँको चाहिँ विकासमा तपाईँको फड्को मार्छ र विकास दिगो पनि हुन्छ भन्ने कुरामा चाहिँ हामी एकदम विश्वस्त छौँ। प्रकाशजी, मैले यति नै कुरा राखेँ। हजुर धन्यवाद। मार्साजीलाई पनि धन्यवाद। प्रकाशजीको अन्तिम प्रश्नको थोरै निरूपण गर्नुभएको छ, बाँकी हजुरले आफै बुझ्नुहुनेछ। अब यसपछि यहाँ हामीसँग बोल्नको लागि अर्चना झाज्यू अघिदेखि ट्राई गर्दै हुनुहुन्छ, भोजराज जोशीज्यूले पनि रेज ह्यान्ड। पहिला अर्चना झाज्यूलाई अनुरोध गर्छु। लक्ष्मी बस्नेत म्याडमले अघिदेखि भन्दै हुनुहुन्थ्यो। लक्ष्मी बस्नेत, ल हैन यहाँ रेज ह्यान्ड नदेखेर हो क्या हो? अघि फेरि लिप भएर आउनु भएको थियो, म त्यही भएर प्लिज ल पहिला अर्चना झाज्यूले है अघि यहाँ ट्राई गरिराख्नु भएको थियो। ल बोलिहालौँ हजुर। सर नमस्कार सबैजनालाई। नमस्कार सर, म जनकपुरको बारेमा पनि भन्न चाहन्छु र साथै लालबन्दी सर्लाहीको पनि र यता ललितपुरको पनि केही जिज्ञासाहरू छ हैन। म विभिन्न ठाउँमा यो चाहिँ महिनाभरिमा चाहिँ घुम्दाखेरि यसो चाहिँ थाहा पाएँ हैन। सबभन्दा चाहिँ म एउटा महिला भएको नाताले चाहिँ महिलाको पीडा महिलालाई नै थाहा हुन्छ हैन। यो चाहिँ तपाईको घरेलु हिंसा चाहिँ अहिले यो कोरोनाले गर्दा साह्रै नै चाहिँ बढेछ हैन। घर घरमा हेर्दाखेरि र बाहिर पनि हरेक ठाउँमा चाहिँ बढिराखेको छ र यसमा सबभन्दा बढी चाहिँ तपाईको महिला दिदीबहिनीहरू चाहिँ त्यसमा चाहिँ सङ्कटमा परिसक्नु भएको छ, त्यो सबैलाई अवगत छँदैछ। र यसमा चाहिँ सङ्कटमा पर्दा पनि तपाईको यो प्रशासन, राजनीति हैन, विभिन्न नगरपालिका वडा कार्यालयहरूबाट मिलोमातोमा चाहिँ यो कार्यान्वयन भइराखेको छ। सबै चाहिँ थिचोमिचो गरेर उनीहरूको चाहिँ आवाज चाहिँ अगाडि बढाउन दिइराखेको छैन महिला दिदीबहिनीहरूलाई। त्यसमा चाहिँ हामीले चाहिँ एकदम सक्रिय रूपमा आवाज उठाउनु नै पर्नेछ जसरी भए पनि। अर्को कुरा कि यो बेटी बचाओ बेटी पढाओ छ, त्यो चाहिँ एउटा कागज रूपी मात्रै हेरिराखेको छु प्रदेश 2 मा, त्यति चाहिँ काम चाहिँ छैन। यसमा पनि हामीले एकदम ध्यान दिनुपर्ने कुरा छ। यो चाहिँ जनकपुर अन्तर्गतको भयो। र अर्को यो लालबन्दी नगरपालिका म वार्ड नम्बर 1 र 2 लाई चाहिँ अलि विशेष चाहिँ म हेर्छु त्यहाँ हैन। त्यहाँ हेर्दाखेरि अहिले कोरोना लागेपछि सबलाई कडा निगरानी गर्ने र नलागेपछि फेरि जस्ताको त्यस्तै उहाँहरू आफै पनि जस्तै चाहिँ कार्यान्वयन चाहिँ गरिराखेको हुन्छ। न मास्क छ, न सेनिटाइजर छ, न केही छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। र विकासको काममा चाहिँ उहाँहरूलाई म यसो हेर्छु, नागरिक वाडा पत्र हुनुपर्ने ठ्याक्कै भए पनि त्यहाँनिर खोज तलास चाहिँ यसो सोधपुछ गर्दाखेरि अहिले चाहिँ कोरोना छ, के गर्ने, अहिले चाहिँ विकासको कार्यान्वयन कामै भइराखेको छैन माथिबाट यस्तै। यही मैले चाहिँ जवाब चाहिँ गोदावरी नगरपालिका वार्ड नम्बर 1 को चाहिँ हरिहर कार्कीसँग पनि मैले सोधेँ, दाइ विकासको के काम भइराखेको छ अहिलेसम्म, अहिले के हुनु दसैँपछि अब बुकहरू आउँछ नगरपालिका अनि त्यसपछि सोचौला। अहिले त जे कुरामा पनि कोरोनालाई लिदिने के कसरी घुमाउने बाटो एउटा उनीहरूले सबलाई चाहिँ सजिलो भइसकेछ। त्यसकारणले विकासको काममा चाहिँ अहिले चाहिँ अन्धो जस्तै चाहिँ बनेछ र त्यसमा चाहिँ राजनीति जे कुरामा सरहरूले चाहिँ कुरा भनिसक्नु भएको छ, यो राजनीतिले गर्दाखेरि केही सक्षम भइराखेको छैन। त्यसमा चाहिँ हामी पत्रकार चाहिँ झन् चाहिँ पिसिराखेको छौँ। केही कुरा भन्दाखेरि फलाना चाहिँ फलाना चाहिँ पार्टीबाट आउनु भएको त्यसपछि सजिलो हुन्छ नि कुरा गर्नलाई। त्यस्ता कुराहरू चाहिँ हामी चाहिँ कसरी काम गर्ने त्यसमा अलि अप्ठ्यारो भइराखेको छ। अर्को कुरा के हो भने यो वन र निकुञ्जको चाहिँ म भन्छु, यो वन र निकुञ्ज, वन भनेको एउटा छुट्टै हो, त्यो सङ्घमा प्रदेशमा गएछ, निकुञ्ज भनेको सङ्घमा चाहिँ छ। यो चाहिँ दुईटैको चाहिँ कानुन र ऐन चाहिँ बाँचिन गइराखेको छ। नगरपालिकाहरूले काम गर्दाखेरि, वाडाहरू काम गर्दाखेरि त्यहाँको के भन्छ कर्मचारी र यो निकुञ्जको कर्मचारी र वाडाको चाहिँ कुराहरू नमिल्दाखेरि, किनभने उनीहरूको पहिला ऐन कानुन थियो र अहिले यिनीहरू नयाँ बनाउँदाखेरि म नै यहाँको राजा हो, जे गर्छु त्यो म नै गर्छु, त्यस्तो खालको विचारहरू आइराखेको हुन्छ। त्यहाँनिर काम गर्न पनि सजिलो असजिलो भइराखेको छ। अस्ति नै त्यो के भन्छ यो चितवनकै कुरा भयो नि, ठुलो चाहिँ विवादमा आए कोर्टदेखि लिएर विभिन्न, किनभने उनीहरू चाहिँ आफ्नो ऐनबाट गइराखेको हुन्छ, नगरपालिकाहरू आफ्नो ऐनबाट गइरहेको छ। त्यो अहिले बाजिराखेको छ। कहाँ के गर्दाखेरि सतर्कता चाहिँ अपनाउँदा के चाहिँ राख्दाखेरि राम्रो हुन्छ, यही जिज्ञासाहरू थिए सर। हजुर धन्यवाद। भोजराज जोशीजी हात उठाउनु भएको छ, हुनुहुन्छ लाइनमा हुनुहुन्छ सुदूरपश्चिमदेखि? हजुर हजुर म छु। ल बोलौँ त।
अघि प्रश्न उठाएको थियो, खास गरी अहिले भन्दा पनि मैले अघिको प्रसङ्गमा चाहिँ प्रश्न राख्न खोजेको थिएँ। हाम्रो महासचिवज्यूले चर्कोसँग चाहिँ गाउँपालिकाको केन्द्रसम्म पुर्याउनलाई बाटो कालोपत्री गर्नलाई 5 अर्ब रुपियाँ चाहिँ छ, तर काम भएन भनेर चाहिँ भन्नुभएको छ। मेरो जोड भने के भने नि, हामी कहाँ अहिले पनि स्थानीय तहहरूमा हेर्दाखेरि देशकै प्रब्लम हो, स्थानीय तहकै नभनौँ, बेसिक हेल्थ र बेसिक एजुकेसनको सन्दर्भमा तपाईँ कुराकानी गर्नुहुन्छ भने एकदमै जर्जर अवस्था छ। अनि स्थानीय तहहरू, मैले गाउँपालिकालाई मात्रै भनेको होइन, यहाँ नगरपालिका, उपमहानगरपालिका अनि महानगरहरू पनि छन्। सबैलाई मैले भन्न खोजेको कुरो चाहिँ के हो भने, हामी बेसिक हेल्थ र बेसिक एजुकेसनमा लगानी किन बढाइरहेका छैनौँ, जबकि अहिले त बेसिक हेल्थ र बेसिक एजुकेसन भनेको स्थानीय तहकै लगभग सम्पूर्ण जिम्मेवारीमा छ, कानुनले चाहिँ त्यही भन्छ। जस्तो म एउटा उदाहरण दिउँ, बाजुरा जिल्ला सुदूरपश्चिम प्रदेशको एकदमै दुर्गम जिल्ला हो र त्यो दुर्गम जिल्लाको पनि अति दुर्गम क्षेत्र कोल्टीको प्राथमिक स्वास्थ्य केन्द्रमा रेफ्रिजरेटर बिग्रेका कारणले त्यहाँका बालबालिकाहरूले पाउनुपर्ने नियमित खोप पाएनन्। गएको पुसको महिनाको कुरा गर्दैछु म, गत वर्षको। अनि त्यो कुरा हामीले समाचार लेखिसके पछाडि यहाँ ठुलै हल्लीखल्ली भयो। प्रदेश सरकारले बिग्रेको, यहाँ आफ्नो क्षेत्रीय स्वास्थ्य निर्देशक प्रदेश स्वास्थ्य निर्देशनालयले आफू कहाँ बिग्रेको रेफ्रिजरेटर मर्मत गरेर त्यहाँ पठाएपछि त्यो ढिलो गरी बालबालिकाले झन्डै पाउनुपर्ने समयभन्दा 2 महिना ढिलो गरी चाहिँ खोप पाएको कन्डिसन छ। अनि हामी यस्ता ठाउँमा चाहिँ लगानी गर्नुभन्दा डोजर गुडाउने, बाटो बनाउने, अनि त्यो बाटोले भोलि पर्सि चाहिँ कतिको समस्या देखाएको छ। अहिले अछाम जिल्लामा चाहिँ कैलाश खोलामा आएको बाढीले गर्दाखेरि बिगारेको त्यो संरचनाहरू हेर्नुहोस् होइन। यो बिग्रिने भत्किने कुरामा चाहिँ हामी लगानी बढाउने कहिलेसम्म रिसोर्स चाहिँ मिसयुज गरिरहने भन्ने चाहिँ मेरो प्रश्न हो क्या। हामीले प्रश्न नोट, धन्यवाद, मेरो प्रश्न यही हो। हजुर धन्यवाद। अब लक्ष्मी बस्नेतज्यूले केही कुरा राख्न खोज्नु भएको थियो, हुनुहुन्छ कि लाइनमा निस्किनु भयो? हुनुहुन्छ लक्ष्मी बस्नेत ल बोलिहालौँ न। हिमाल हजुर नमस्कार, म चाहिँ हिमाल खपत्रिका, अहिले चाहिँ अनलाइन यसमा काम गर्दैछु। हजुर मैले चाहिँ सोध्नु, हजुर मैले 1-2वटा क्वेसन बेला बेला अरू पनि सोधिरहेको हुन्छु यहाँहरूलाई पनि, र अहिले पनि यो छलफलमा अलिकति गर्नको लागि। मैले मुख्य कुरा चाहिँ अघि अर्चनाजीले नै उठाइराख्नु भएको थियो, यो घरेलु हिंसा र बलात्कारको कुराहरू चाहिँ एकदम धेरै बालिकामाथि हुने, घर परिवारबाटै हुने घटनाहरू हुँदाखेरि जनप्रतिनिधिहरूको भूमिका अथवा अलिकति सक्रिय भूमिका भनौँ न, जस्तो अहिले यो स्याडो पेन्डामिक नै भनेर भनिएको छ, वर्ल्ड वाइड नै यो कोरोना पछि हुने हिंसा, महिला हिंसालाई चाहिँ स्याडो पेन्डामिक भनेर भनिएको छ। कुरा त्योसँगै आउने महिलामाथि हत्या, हिंसाको कुराहरू, बलात्कारको कुराहरूलाई चाहिँ के गरिराख्नु भएको छ, एउटा मेरो त्यो क्वेसन। र अर्को चाहिँ यो सङ्घीय मामिला मन्त्रालयको अस्ति वेबसाइटमा देखेको थिएँ, एउटा यो स्थानीय तहहरूले बनाएको कानुन सम्बन्धी भनेर एउटा अध्ययन गरेको भनेर, त्यसमा चाहिँ ऐन बनाउनु पर्ने त धेरै चाहिँ सिका र कार्यविधि बनाएर चाहिँ चलिराखेको छ भन्ने चाहिँ त्यहाँका निष्कर्ष थियो, र त्यसमा बनाउनु पर्नेमा नबनाइएको कानुनहरूको सूची पनि थियो, र यो स्थानीय अदालतको कुराहरू पनि एकल अधिकार सूचीमा भए पनि कुनै पनि स्थानीय तहमा छैन भन्ने कुराहरू पनि त्यसमा देखेको थिएँ। यसमा के भन्नुहुन्छ भनेर यति नै हो, धन्यवाद। हजुर धन्यवाद। अब यसपछि हामी 2वटा प्रश्नहरू लिन्छौँ। त्यति भएपछि करिब करिब सकिन्छ कि बाँकी रहन्छ? कुमारजी बोल्न खोज्नु भयो? कुमार यात्रु, हामी कोही छौँ जिज्ञासा? लु बोलौँ हजुर। धन्यवाद। अघिदेखि हात उठाएको थिएँ, यहाँ डिस्कनेक्ट भएको हुनाले देख्नु भएन होला, फेरि आवाज पनि राम्रो आइरहेको छैन कि? सुनिएको छ। सबैलाई नमस्कार छ। म स्थानीय शासन कार्यक्रम पहिलादेखि नै सञ्चालन गरिरहेको छु, अहिले पनि चलाइरहेको छु। त्यसैले मेरो एकदम चासो छ, आज एकदम नयाँ विषयवस्तुहरू, नयाँ विषयमा यहाँले जानकारी दिनुभयो, यसको लागि महासङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
मेरो खासै त्यस्तो जिज्ञासा छैन, नयाँ इन्फर्मेसन आयो, जिल्लाका साथीहरूको पनि सूचना राम्रो आएको छ, म एकदम धन्यवाद दिन चाहन्छु। अब यो कर्मचारी आएनन् भन्ने कुराहरू चाहिँ यो स्थानीय तह नयाँ संविधान आएपछि नै अर्थात् स्थानीय तहको गठन भएदेखि नै सुन्दै आएको कुरा, यो त परम्परागत जस्तो पनि हो, विज्ञ कर्मचारी आएनन् भन्ने कुरा पनि त्यो परम्परागत जस्तो नै हो भन्ने लाग्छ मलाई चाहिँ। अर्को चाहिँ एउटा जिज्ञासा चाहिँ मेरो के छ भने अब यो बजेट सम्बन्धमा अहिले रिपोर्टहरू के आएछ भने अब स्थानीय तहहरूले अनुत्पादक खर्च, अनुत्पादक क्षेत्रमा भ्यू टावर बनाउने अनि गेट बनाउने अनि त्यसपछि मन्दिर बनाउनेमा लगानी गर्ने, तर अहिले जल्दो बल्दो इस्युहरू जस्तो अब कोभिडकै सन्दर्भमा पैसा छैन भन्ने कुराहरू चाहिँ आइरहेको छ। यो सन्दर्भमा महासङ्घको के धारणा छ, मेरो एउटा यसमा जिज्ञासा रह्यो। अर्को चाहिँ यो शिक्षालयहरू सम्बन्धमा अब स्थानीय तहकै अधिकार क्षेत्रको कुरा हो, कतै खोलिएका छन् कतै खोलिएका छैनन्, कहाँ अब नेट नभएको कुरा त यहाँ आइसक्यो। अब यो सन्दर्भमा पनि अब मैले ताप्लेजुङ 5 स्तर धेरै स्थानीय तहमा अघिल्लो हप्ता मात्रै मैले इन्ट्रेक्सन गरेको थिएँ त्यहाँको जनप्रतिनिधिसँग, त्यहाँ चाहिँ खोल्ने तयारी भइरहेको छ, फेरि मन्त्रालयले खोल्ने नखोल्ने भन्छ। अब यसमा चाहिँ के छ, अब जस्तो कोभिड फ्री भएको जिल्लाहरूमा नभएको ठाउँहरूमा त खोल्दा पनि हुन्छ होला, त्यसमा महासङ्घको के धारणा छ यसमा एउटा म जान्न पाए हुन्थ्यो भन्ने मलाई लागेको छ। अर्को चाहिँ यो जेसीको कुराहरू नै आउँछ। मैले गएको हप्ता मात्रै चाहिँ के अरे दोलखाको 8वटा स्थानीय तहका प्रतिनिधिहरूसँग ग्रासरुटमा मैले बसेर इन्ट्रेक्सन गरेको थिएँ। त्यो सन्दर्भमा यो लैङ्गिक समानता अर्थात् त्यो बहिनीहरूले उहाँहरूले भने जस्तै महिलाहरूको सहभागिताको सन्दर्भमा नाम चाहिँ राखिएको छ, तर उहाँहरू चाहिँ घरमै उपभोक्ता समितिको कोषाध्यक्ष कुनै महिला हुनुहुन्छ भने सबै चेकमा सही गरिदिएर उपभोक्ता समितिको अध्यक्ष चाहिँ जो पुरुष हुनुहुन्छ उहाँहरूलाई दिने त्यस्तो प्रचलन पनि रहेछ। यस्तो कुराहरूमा सुधार गर्नेतर्फ चाहिँ महासङ्घले बरु पहल गर्नुपर्ने हो, उहाँहरूको क्षमता अभिवृद्धितर्फ लाग्नुपर्ने हो, त्यतातिर के छ भन्ने मेरो अर्को जिज्ञासा रह्यो। वन ऐनको सन्दर्भमा 2055 सालको स्थानीय शासन ऐन पहिलादेखि नै यो वन ऐनसँग स्थानीय तहको झगडा चाहिँ एकदम पुरानो झगडा, पुरानो रिसिपीको झगडा देखिन्छ। र अस्ति माडीको घटना, चेपाङको घटना जुन भयो माडीमा चाहिँ त्यो सन्दर्भमा माडी नगरपालिकाका प्रतिनिधिहरू नै प्रधानमन्त्रीसँग वन मन्त्रीसँग आएर चाहिँ धेरै इन्ट्रेक्सन गरेर चाहिँ यो वन ऐन चाहिँ अहिले हाम्रो पक्षमा आयो भनेर माडीको नगरपालिकाको प्रमुख जीले मलाई भन्नुभएको थियो। र यो आउने वन ऐनको मसौदा पनि मैले हेरेँ, तयार भइसक्यो र आउने संसदमा, अब त्यो संसद त अब अहिले छैन, संसद बेगर पनि अब वन ऐन जारी गर्ने कुरा भएन। त्यस कारणले यो वन ऐन चाहिँ त्यस्तो सुधारको बाटोमा छ, अब आउँछ भन्ने खालको कुरा आएको थियो। र सँगसँगै यो वन ऐन सँगसँगै अहिले सुकुम्बासी आयोगको कुरा छ, अब त्यसलाई अर्कै नाम भन्छ होला। सुकुम्बासी आयोगको सन्दर्भमा पनि स्थानीय सरकारहरूलाई त्यो सुकुम्बासी आयोगको सन्दर्भमा त्यहाँ चाहिँ भूमिसँग सम्बन्धित धेरै अधिकारहरू स्थानीय तहलाई नै हस्तान्तरण गरेको देखिन्छ। यो सन्दर्भमा पनि अब अलिक कुरा हो भन्ने कुरा पनि क्लियर भयो हुन्थ्यो भन्ने मलाई लाग्छ। र अन्तिममा चाहिँ हाम्रो महासङ्घको अध्यक्षज्यू र महासचिवज्यू सिन्धुपाल्चोककै भएको हुनाले अब विपदको ठुलो अहिले के भइरहेको छ त्यो बारेमा पनि अलिकति जानकारी दिनु पाए अध्यक्षज्यू अर्थात् महासचिवबाट हामी पनि अलिकति इन्फर्म हुने थियौँ कि भन्ने लाग्छ मलाई। धन्यवाद बिमलजी, समय दिनुभएको। हजुर धन्यवाद कुमार सर। अब हामी एकजना सहभागी पूर्वतर्फबाट विराटनगर आसपासबाट हामी सञ्चारकर्मीहरू सहभागी थियौँ, कोही हुनुहुन्छ भने राख्न पाए उपयुक्त हुन्थ्यो। पूर्वतर्फको त्यति जिज्ञासा यहाँ हामीले सुन्न पाइएन। अब उहाँहरू निस्किनु भयो जस्तो छ, योभन्दा अगाडि हुनुहुन्थ्यो। अब खास गरी हामी कतिपय चाहिँ विषयहरू दुईवटा खण्डमा बाँडेका थियौँ। पहिलो खण्ड भनेको हामीले केही नेपाल सरकारबाट नीतिगत निर्णयहरू भइदियोस् जसले चाहिँ गाउँपालिकाहरूलाई सघाउँछ काममा भनेर 4वटा जति हाम्रा अपेक्षाहरू राखेका थियौँ, जुन नेपाल सरकारसँग पनि राखिसक्यौँ।
र अब यो सञ्चारकर्मीहरूबाट यी चिजहरू हाइलाइट भइदिए भने हाम्रा माग हाम्रा आवाज छिटै सम्बोधन हुन्छन् भन्ने अपेक्षा थियो। दोस्रो चाहिँ नेपाल सरकारले चालु आर्थिक वर्षमा बजेट र कार्यक्रम मार्फत धेरै कुरा घोषणा गरेका छ। ती कार्यक्रमहरू चाहिँ स्थानीय तहसँगको साझेदारीबाट कार्यान्वयन गर्ने भनेको छ। तर नेपाल सरकारबाट चाहिँ त्यसको कार्यविधि कानुन र प्रक्रिया अगाडि नबढाउँदाखेरि चाहिँ यो साल पनि फेरि असारे विकास हुने हो कि भन्ने खतरा भएको हुनाले अहिले सजग गराउनको लागि हामी गाउँपालिका महासङ्घले चाहिँ खबरदारी गरे। दुईवटा हाम्रा चाहिँ च्याप्टरहरू थिए, यही हामीले पेश गऱ्यौँ र अहिलेसम्म 4वटा विषय 4जना सहभागीहरूले दोस्रो चरणमा आफ्ना प्रश्नहरू राख्नुभएको छ। प्रश्नभन्दा पनि सुझावहरू राखिदिनु भएको छ र हामीले सहयोगको अपेक्षा गरेकोमा हजुरहरूले थप सहयोगको अपेक्षा गर्नुभएको छ। अब एकजना सहभागीबाट लिउँ। हाम्रो अध्यक्षज्यूले चाहिँ त्यसपछि अलिकति आफ्नो के भन्छ जिज्ञासाहरूको निरूपणसहित कार्यक्रमलाई चाहिँ टुङ्ग्याउनेतर्फ अगाडि बढाउने हो कि भन्ने लागेको छ। केही छ भने हामी एउटा दुईटा सहभागीज्यूहरूबाट चाहिँ नि प्रश्न जिज्ञासाहरू लिन्छौँ। यदि छैन भने अब हामी अध्यक्षज्यूलाई हस्तान्तरण गर्छौँ। ल, नवीन धमलाजीले बोल्न खोज्नुभयो, प्राइम टेलिभिजन। ल, छोटकरीमा कुरा राखिहालौँ त। थ्याङ्क यू विमल सर। जस्तो अहिले चाहिँ अघि हाम्रो आदरणीय महासचिवज्यूले भन्नुभयो 1/4 कर्मचारीको अभाव छ हाम्रो 460 गाउँपालिकाभित्र पनि। यो एउटा समस्या भयो। अर्को समस्या चाहिँ भएका कर्मचारीहरू पनि लामो समयसम्म नटिक्ने समस्या, विशेष गरी यो समस्या। र अर्को हाम्रो विगतमा स्थानीय निकाय हुँदा भन्दा अहिले चाहिँ स्थानीय तहमा चाहिँ यो सार्वजनिक सुनवाईको कम अभ्यास भएको हो कि जस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत बुझाइ। गाउँपालिका राष्ट्रिय महासङ्घको पहल कदमी यसमा के हुनेछ? छोटो बनाइराखेँ मैले। थ्याङ्क यू। हस्, थ्याङ्क यू। अब म अध्यक्षज्यूलाई अनुरोध गर्छु। अहिले 5जना सहभागीहरूले आफ्ना जिज्ञासाहरू राख्नुभयो। अध्यक्षज्यूले नोट गर्नुभएको छ र यसलाई संक्षिप्त रूपले निरूपणको प्रयास गर्नुहुनेछ। हजुर, धन्यवाद। अघि पहिले उठाउने साथीहरूको पनि सबै सम्बोधन गरिएन। कतिपय हामीले सुझावको रूपमा ग्रहण गर्नुपर्ने थियो, अहिले पनि कयौँ सुझावको रूपमा ग्रहण गर्नुपर्ने पनि आएको छ। त्यसकारण सबै सम्बोधन भएन भने हामीले सुझावको रूपमा ग्रहण गरेको रूपमा बुझिदिनु हुने नै छ। यो पछिल्लो समय कोरोना महामारी र अरू कारणले गर्दाखेरि महिला हिंसा बलात्कारको पछि फेरि जोड्नु भएको छ। अर्चनाजीले उठाउनु भयो, पछि फेरि लक्ष्मी बस्नेतजीले घरेलु हिंसा र बलात्कारको कुरालाई जोडेर उठाउनु भयो। यसको सन्दर्भमा चाहिँ हामीले सहयोग गर्ने हो, तपाईले पनि सहयोग गर्ने, हामीले सहयोग गर्ने, मिडियाले सहयोग गर्ने, महिला अधिकार कर्मीले सहयोग गर्ने। यसको चाहिँ अदालती प्रक्रिया, यसको कारबाही गर्ने प्रक्रियासम्म पुर्याउनको निम्ति हामीले एक किसिमको सहयोगी भूमिका निर्वाह गर्ने हो। यसको किनारा फैसला, सजाय, पक्राउ, यो सबै चिज हामीले गर्ने होइन, हामीले सहयोग गर्ने हो। तपाईले हामीले सहयोग गर्ने हो। यो बढेको छ भने यसलाई कानुनी दायरामा ल्याउन हाम्रो स्थानीय सरकारहरूको पनि, तपाईहरुको जसले अझ महत्त्वका साथ कुरा उठाउँछ उहाँहरूको पनि भूमिका बढिरहेको छ भन्ने कुरा यहाँहरूले उठाउनु भएको छ। हामीले पनि त्यसलाई त्यसरी नै बुझेका छौँ। भोजराजजीले चाहिँ यो बेसिक हेल्थ र बेसिक एजुकेसनमा लगानी किन नबढाएको भनेर भन्नुभएको छ। अब पर्याप्त हामीले बेसिक हेल्थ, बेसिक एजुकेसनमा हामीसँग भएको स्रोतको आधारमा भोलिदेखि नै यो आधारभूत स्वास्थ्य र आधारभूत शिक्षाको निम्ति पूर्ण हिसाबले हामीले सबै रकम खनाउँदाखेरि पनि त्यो प्राप्त हुँदैन। तर यो स्थानीय सरकारहरू आइसकेपछि एकदमै टाढा टाढा बस्तीमा जस्तो स्वास्थ्य चौकी हिजो एउटा साबिकको एउटा गाविसमा एउटा थियो, वडा विभाजन भयो, त्यसमा विस्तार भएको छ। त्यस्तै गरी चाहिँ अर्को स्वास्थ्य सामुदायिक इकाइ लगायतका थप गरेर लगानी वृद्धि हुँदै चाहिँ गएको छ।
अझ यहाँको चाहिँ यहाँले अझ यसमा संवेदनशील हुन पर्यो, जीवनसँग जोडिएको कुरा भएको कारणले भन्ने कुरालाई हामी सकारात्मक रूपमा लिन्छौँ। तर स्थानीय सरकारहरू सिंहदरबार गाउँ गाउँमा भनेपछि सडकको पिच गर्ने पनि, सडकको ट्र्याक खन्ने पनि, बिल्डिङ निर्माण गर्ने, खेलकुदको चौर निर्माण गर्ने लगायतका सबै कुराको अपेक्षा स्थानीय सरकारहरूसँग गर्ने कारणले गर्दाखेरि सबैतिर पनि वितरणमुखी गर्नुपर्ने पनि जरुरी छ। महत्त्व एउटा हरेक पालिकामा हामीले भन्ने गरेका छौँ, पालिका स्तरीय महत्त्वको योजना, ठुला योजना पनि सुरु गर्नुपर्छ र आधारभूत सेवासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित यसलाई बढाउने कुरा सुझावको रूपमा दिनुभएको छ। हामी अझै थप ग्रहण गरेर अझै यसलाई महत्त्वका साथ भन्ने हामी आग्रह गर्नेछौँ र हिजोको जस्तै मात्रै चाहिँ छैन, बढेको छ। यो पनि म सकारात्मक ढङ्गले लिइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ ऐन बनाउन पर्ने कार्यविधिहरू बनाए भनेर भनेको छ। गाउँपालिकाहरूमा अब यो सङ्घीय मामला मन्त्रालयले गरेको एक अध्ययन सर्वेक्षणको कुरा, अब स्याम्पलिङमा गरेको, कहाँ कहाँ गर्नुभयो, गाउँपालिकाहरू कति लिनुभयो थाहा छैन। तुलनात्मक रूपमा हाम्रो दावा के छ भनेदेखि गाउँपालिकाहरूमा अलि पर्याप्त होइन, पुरै त होइन, तर धेरै ऐनहरू निर्माण गरेको छ। त्यसलाई महासङ्घले पनि डमी कानुन बनाएर हामीले पनि धेरैवटा ऐनहरू चाहिँ हामीले डमी कानुन बनाएर पठाएका छौँ र धेरै गाउँपालिकाहरूमा ऐनहरू बनेको छ। पर्याप्तै भयो, पूर्ण भयो भन्नु खोजेको होइन, बनेको छ। कार्यविधि बनाएको, ऐन नबनाएको भनेर त्यो स्याम्पलिङमा लिएको प्रतिवेदनले सबै 460वटै गाउँपालिका नसमेट्न सक्छ। त्यसको अर्थ सबैमा बनायो भनेर दावा गर्न खोजेको होइन, तर कर्मचारी अभावका कारणले, हाम्रो जनशक्ति, कानुनका जनशक्ति अभावका बावजुद पनि गाउँपालिकाहरूले राम्रो मेहनत गर्नुभएको छ। धेरै ठाउँमा कानुन ऐन बनेर अगाडि बढेको छ। न्यायिक समितिसँग सम्बन्धित कानुनै नबनेको रिपोर्ट पेश भएछ, त्यो स्याम्पलिङ लिएकोमा पर्यो होला। धेरैवटा गाउँपालिकाहरूले न्यायिक समितिसँग सम्बन्धित कानुनहरू पनि बनाएर अगाडि बढ्नु भएको छ, केहीमा बाँकी पनि होला। हामी यसको तथ्याङ्क अब यो आर्थिक वर्षमा कहाँ कुन कति कानुन बन्यो भन्ने तथ्याङ्क सङ्कलन गरेर हामी तुरुन्तै तातो लगाउन पर्ने अत्यावश्यक कानुनहरू निर्माणको निम्ति तातो लगाउने, अलि प्रेरित गर्ने कुरा पनि गर्ने सेड्युलमा छ, हाम्रो सेड्युलमा। अब भ्यू टावर लगायतका, पर्यटन लगायतका अनुत्पादक क्षेत्रमा लगानी गर्यो। भ्यू टावर चाहिँ त्यति धेरै आवश्यक नहोला, तर पर्यटन पूर्वाधार भनेको एउटा उत्पादन क्षेत्रभित्रकै लगानी हो। अहिलेको परिस्थितिमा अहिले कोरोनाका कारणले पर्यटन उद्योग अलिकति सङ्कुचित छ, त्यो बेलामा बेग्लै कुरा हो। यो पनि एउटा केही चाहिँ उत्पादनमूलक हुन सक्छ। संस्कार, संस्कृति, पर्यटनलाई केन्द्रित बनाएर जाँदाखेरि आस्थासँग जोडिएको कुरा एउटा कुरा भयो। अर्को चाहिँ हाम्रो संस्कार संस्कृतिको संरक्षण गरेर पर्यटन विकास गर्ने कुराहरूलाई केही हदमा त्यो उत्पादनसँग जोडिन पनि सक्छ। तर यसमा खर्च गर्ने अनि कोभिड जस्ता महामारीमा खर्च नगर्ने कुरा हुनु हुँदैन भन्ने यहाँको सुझाव चाहिँ एकदमै सराहनीय छ। हामीसँग बजेट थिएन, हाम्रो कामभित्र पनि पर्दैन थियो, तर गाउँपालिकाहरूले हामीसँग बजेट छैन भनेर कोभिडको निम्ति आवश्यक पर्ने सामान्य औषधिहरू, त्यसको उपचारका निम्ति, क्वारेन्टाइन व्यवस्थापनका निम्ति बजेट थिएन, स्रोत थिएन र पनि छैन भनेर बसेन गाउँपालिकाहरू। यो अघि बरु प्रश्न उठेको थियो, यसको चाहिँ कानुन बनाएर निर्माण गरेको धेरै कुरा यो सङ्कटको बेलामा बेरुजु आउँदैन होला भन्ने, हामीले कानुनको डमी कानुन पनि बनाएर पठाएका थियौँ यसको सम्बन्धी खर्च गर्ने, त्यो आधारमा गए बेरुजु आउँदैन होला। नियत खराब नराखिकन गरेका, असल नियतले गरेका कतिपय कुराहरू सकारात्मकै हुन्छ भन्ने लाग्छ। अब विद्यालय खोल्ने र नखोल्ने सन्दर्भमा हाम्रो धारणा यो चाहिँ एउटा प्रश्न भन्नुपर्छ, विद्यालय खोल अथवा नखोल भनेर भन्नु हुँदैन। विभिन्न परिस्थितिको विश्लेषण गर्नुपर्छ, कुन परिस्थितिमा कसरी शिक्षालय चलाउने,
कसरी शैक्षिक क्रियाकलापहरू अगाडि बढाउने भन्ने कुरा अब प्रष्ट गर्नुपर्छ। स्कुल खोल भन्छ, कहिले कहिले खोल नखोल भन्छ। यो सबै यो हिसाबले अल्मलेर बस्ने हामीसँग अब हामी अल्मलेर बस्नु हुँदैन। हामीले कुन क्याटेगोरीमा कति सङ्ख्यामा सङ्क्रमित हुँदा के गर्ने, सङ्क्रमित नहुँदा के गर्ने, छुट्टै रहेको छुट्टै बस्ती रहेकोमा के गर्ने, यस्ता नीतिगत ढङ्गले एउटा मापदण्ड बनाएर परिस्थितिजन्य ढङ्गले खोल्नको निम्ति स्थानीय अभिभावकहरूको सँग सहभागितामा स्थानीय सरकारलाई छोडिदिनुपर्छ। विद्या शिक्षण क्रियाकलाप अगाडि बढाउनुपर्छ। अब महिला कोषाध्यक्षले खाली चेकमा सही गरेको यो कताको विषय पर्यो होला। अब एउटा क्षमता विकास अभिवृद्धि, महिलाहरूको पनि क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने कुरा सकारात्मक छ। अब खाली चेकमा सही क्षमताको विकास भएपछि नगर्ला, तर अब क्षमतावान मान्छेले पनि खाली चेकमै सही गरेर राखी छोड्छ भने त्यसलाई नियन्त्रण गर्न चाहिँ त्यो उसैको चाहिँ जिम्मेवारीको विषय भएको कारणले यसको सबै नियन्त्रण गर्न कठिन छ। तर एउटा कुरा चाहिँ यसलाई पोजिटिभली हामीले लिनुपर्ने, क्षमता विकासको कुरालाई पनि सँगसँगै अगाडि बढाएर लिएर जानुपर्छ भन्ने कुरा ठिकै छ। अब सिन्धुपाल्चोकमा विपद, तराईमा डुबान अनि बाढी पहिरो, सिन्धुपाल्चोक जिल्ला विशेष गरेर पहिरो का कारणले गर्दाखेरि ठिलठिलो भएको छ। यो सङ्कटग्रस्त जिल्ला, दुईटा जिल्लाहरूमध्ये एउटा जिल्ला पनि भएको छ। यहाँका चाहिँ हजारौँ परिवार विस्थापित छन्। तिनीहरूको अब एउटा सङ्घमा विपद न्यूनीकरणले चाहिँ एउटा कानुन अन्तिम चरणमा पुर्याउँदैछ र हामी त्यो चाहिँ सम्भावित नयाँ बस्ती स्थानान्तरण गर्ने भूगोलहरू जनप्रतिनिधिहरूले नाङ्गो आँखाले खोजेर प्रस्तावको सूची तयार गरेको छ। अब तुरुन्तै चाहिँ यो हाम्रो चाहिँ भूगर्भविदहरू हामीले मगाएका छौँ। भूगर्भविदहरू गइसकेपछि उहाँहरूले कुन बस्ती बस्न योग्य र अयोग्य भन्ने गर्नु भइसकेपछि त्यस पछाडि बस्ती स्थानान्तरण पुनर्स्थापनाको काम अगाडि बढाउने आवश्यकता पर्यो भने जुन कानुनले बाधा व्यवधान सिर्जना गरेको छ त्यो कानुनै संशोधनको निम्ति समेत हामीले किन छलफल नगर्ने? हिजो परम्परागत मात्रै ढङ्गले होइन, नयाँ ढङ्गले पनि बस्ती विकासको निम्ति किन योजना नबनाउने? यही ढङ्गले हाम्रो छलफल, सरसल्लाह, बहस, मिटिङ भइराखेको छ। प्रदेश सरकार, सङ्घीय सरकारको पनि यसमा ध्यान आकर्षण राम्रै भएको छ। त्यसैको परिणामस्वरूप विशेष विपद जिल्ला भनेर पनि घोषणा भएको छ। कर्मचारी आफैमा कम छ। हामीले यसलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि आफैमा 3 तहको सरकार, राज्यको पुनर्संरचना पछाडि 3 तहको सरकार, राज्य शक्तिको बाटफाट पनि भयो। आफू स्वायत्त ढङ्गले काम गर्न पाउनुपर्ने संवैधानिक व्यवस्था हो। त्यसलाई मर्मात पार्ने गरेर स्थानीय तहमा र प्रदेश तहमा मुख्य कर्मचारी सङ्घले पठाउने भन्ने व्यवस्था गर्यो। त्यो आफैमा बहसको विषय छुट्टै छँदै थियो। यसरी कर्मचारी पठाउने भनेर व्यवस्था गरेर पनि खाली छ भनेर भनिबस्नुपर्ने विषय होइन। यो मुख्य कर्मचारी त खाली राख्नै हुँदैन, एउटा अधिकार लिइराख्ने चिजै त्यो अर्को बहसको विषय छ। ल ठिकै छ, अहिले तत्काललाई एउटा नयाँ संरचना, नयाँ अभ्यासको हामी स्थापनामा गएको कारणले त्यसलाई पनि हामी प्रयोग गरौँ। तर प्रमुख प्रशासकीय अधिकृत महिनौ खाली हुँदाखेरि पनि माग बस्नुपर्ने विषय बन्नु हुँदैन। यो आवाज उठाउनु पर्ने विषय बन्नु हुँदैन। यो प्राथमिकताका साथ योग्यता क्रमको आधारमा अनुभव प्राप्त, तालिम प्राप्त कर्मचारीहरू एउटा सेड्युलमा हालेर नियमित पठाउनु पर्छ भन्ने कुरा हो। अब यसलाई चाहिँ पूर्ण समायोजन भएर स्वायत्त भएर सबै कर्मचारीको व्यवस्थापन भएपछि नटिक्नेको समस्या न्यूनीकरण हुन्छ भन्ने हाम्रो विश्वास छ। हामी पूर्वाभ्यासमा भएको कारणले अहिले पनि नटिक्ने केही समस्याहरू छन्। सार्वजनिक सुनवाईको कार्यक्रमहरू भटाभट सुरु हुन थालेको छ। तर धमलाजीले भन्नुभयो जस्तै
यसलाई अझै पर्याप्त बनाउनु पर्ने छ, यसको अझै कमी आएको हो कि भन्ने छ। अहिले त कोरोना कोभिडको कारणले पनि हो, हिजो कोभिड नहुँदा पनि पर्याप्त भएन, यसलाई अझ पर्याप्त बनाएर जानुपर्छ भन्ने कुरा हामी महासङ्घले पनि यसलाई पहल कदमी लिने नै छौँ। धन्यवाद। हाम्रा जिज्ञासाहरू पर अध्यक्षज्यूले आफ्नो धारणा राखिसक्नु भएको छ। हामी धेरै सहभागीहरूले आफ्ना जिज्ञासाहरू पनि राखिसक्यौँ। एकछिन अघि मेसेज आएको थियो, हामी जनकपुरबाट गोविन्द महतोजीले केही राख्न खोज्नु भएको छ भन्ने, तर उहाँ पनि अहिले यो लाइनमा कनेक्सनमा मैले देखिरहेको छैन। त्यसकारण अब कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ। सम्पूर्ण उपस्थित सहभागी महानुभावहरूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छोटो समयमा हाम्रो तर्फबाट गरिएको यो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू यो लिङ्कमा आइदिनु भयो। यो प्रभावकारी पनि हुँदो रहेछ। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई हामी निरन्तरता दिनेछौँ। अर्चना झाज्यूले उठाउनु भए जस्तै स्थानीय तह, यो सङ्घीयता र स्थानीय विषयमा केही प्रशिक्षणमूलक कार्यक्रमहरू पनि आयोजना गर्न महासङ्घले प्रयास गर्नेछौँ। सञ्चारकर्मीहरूसँगको भेटघाटलाई निरन्तरता दिन प्रयास गर्नेछौँ। यहाँ उठेका विषयवस्तुहरू र हाम्रा जुन चाहिँ मान्यताहरू थिए, ती मान्यताहरू लिखित रूपमा हजुरहरूको हातमा आइपुगेका छन्। यहाँहरूले सेभ गर्नुभएको छैन भने हाम्रो वरिष्ठ कार्यक्रम अधिकृत राजेन्द्र प्याकुरेलज्यूले हजुरहरूको इमेल एड्रेसमा फरवर्ड गर्नुहुनेछ र यहाँहरूले पाउनुहुनेछ। थप केही जिज्ञासा आवश्यक रह्यो भने र लेख्ने बेलामा, समाचारहरू तयार गर्ने बेलामा, फिचरहरू तयार गर्ने बेलामा कहीँ हाम्रो सहयोग चाहियो भने हजुरहरूले जतिखेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामी आगामी दिनमा यो भेटघाटलाई दिने नै छौँ भन्ने कुरा राख्दै यो आजको कार्यक्रमलाई चाहिँ यहीँ हामी अन्त्य गर्न चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।